Live with Sarala. Facebook Live with Sarala. Brought to you by. के तपाई गहना किन्ने सोचमा हुनुहुन्छ? यो हो विश्वासको कुरो 100% प्योर गोल्ड। यो मात्र श्रृंगार होइन, लगानी हो 100% नगद। सुनका परम्परागत गहना तथा नयाँ डिजाइन पनि र चाँदीका गहना लगायत भाँडाकुँडा विश्वसनीयता हाम्रो संकल्प। यदि हुनुहुन्छ भने अब नेपाल गइरहनु पर्दैन। हाम्रो ठेगाना गोर्खाइन बराहा ज्वेलरी 24 स्टेशन रोड अल्डसट हमसार GU11 1HT। टेलिफोन नम्बर 07824 332127 07584241046 01252409272। हामी मार्जिनमा भन्दा सर्भिसमा बढी विश्वास गर्छौं। Namuna, the unisex hair and beauty parlor Aldershot. Providing you affordable luxury, the best hair care and selection of beauty services. Namaste. तपाईहरु सबैजनालाई नमुना हेयर एन्ड ब्युटी Aldershotमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। Look fantastic and feel fantastic with Namuna Aldershot. Facebook Live with Sarala. Brought to you by Gorkha Baraha Jewelry and Namuna Hair and Beauty Salon. Hello, namaskar. अहिले हामीलाई Facebook Live मा जोइन गर्ने हुने तपाईहरु सबैजना Facebook हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरुलाई म Facebook Live with Sarala मा म सरला थापाको हार्दिक स्वागत गर्न चाहन्छु। हामी Facebook Live with Sarala मा हरेक श्रृंखलामा विभिन्न क्षेत्रको अनुभव बटुल्नु भएको विभिन्न रमाइलो व्यक्तित्वहरुसँग कुराकानी गर्दै आइरहेको छौं र आजको लाइभ सेसनमा पनि हामीले एकदमै रमाइलो पर्सनालिटिजहरुसँग तपाईहरुको अगाडि रमाइलो कुराकानी गर्ने जमक्क गरेको छौं। तपाईहरुले यो भिडियो शेयर गर्न सक्नुहुन्छ, तपाईहरुको साथीभाइहरुमध्ये शेयर गरेर तपाईहरुको साथीभाइहरुलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ र तपाईहरु सबैजनाले हामीलाई अहिलेसम्मको लाइभ सेसनहरुमा हामीलाई साथ दिइराख्नु भएको छ। त्यसको लागि आज पनि म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र अब ढिला नगरिकन म आजको हाम्रो पहिलो पाहुनालाई नै म कार्यक्रममा निम्ताउन चाहन्छु। हुन त तपाईहरुले हाम्रो फेसबुकको स्टेटसबाट थाहा पाइसक्नु भएको छ आज को आउँदैछ भनेर र आम स्योर तपाईहरु सबैजना एकदमै एक्साइटेड हुनुहुन्छ। म पनि एकदमै एक्साइटेड छु किनभने उहाँको बारेमा सबैलाई क्युरियोसिटी र यो इन्ट्रेस्ट चाहिँ पहिलादेखि छ हैन र उहाँको फ्यान फलोइङ पनि एकदमै धेरै छ। कसैले त भन्छ उहाँको म्यान फलोइङ पनि धेरै छ भनेर र उहाँलाई नेपालमा चाहिँ एकदमै व्यस्त गायिका भनेर पनि चिनिने गर्छ र एकदमै हट एन्ड सेक्सी लोकदोहोरी गायिका भनेर पनि उहाँलाई चिनिने गर्छ। त्यो भन्ने बित्तिकै तपाईहरुलाई थाहा भइसकेको छ को आउँदै हुनुहुन्छ भनेर। अब ढिला नगरिकन गायिका ज्योति मगरलाई उहाँ युके आउनु भएको छ। उहाँको युके टुरको लागि उहाँलाई नै म आज फेसबुक लाइभ विथ सरालामा निम्ताउन चाहन्छु। प्लिज लेट्स वेलकम ज्योति मगर। हेलो, हजुर ज्योतिजी तपाईलाई सर्वप्रथम त नमस्कार र कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईलाई पनि मलाई यो मौका दिनुभएकोमा। हजुर, अनि कस्तो लागिरहेछ आज युकेमा तपाई युके आउनु भएको 2-3 दिन भयो हैन? युकेमा पहिलो पटक आउनु भएको छ। पहिला तपाईको धेरै प्रब्लम्सहरु भएको थियो हैन? फाइनली तपाईको भिसा भयो, एभ्रीथिङ भयो अनि अहिले युके टुरमा हुनुहुन्छ। कस्तो फिलिङ कस्तो भइरहेछ? आज एकदमै एक्साइटेड छु। आज अल्डरसटको एम्पायर हलमा हाम्रो 8 बजेदेखि प्रोग्राम सुरु हुँदैछ अनि त्यसको लागि धेरै नै एक्साइटेड छु। फाइनली म युकेमा छु तपाईहरुमा। प्लिज आइदिनु होला आज 8 बजे। हजुर, डेफिनेटली एकदमै चर्चित इभेन्ट अर्गनाइजर अथवा म्यानेजमेन्ट सपन एन्टरटेनमेन्ट लिमिटेडले चाहिँ उहाँहरूको कार्यक्रम बबल धमाका र आज एकदमै बबल धमाका नै हुन गइरहेको छ। ज्योति मगरजी हुनुहुन्छ र उहाँहरूको साथसाथै पनि आउँदै हुनुहुन्छ। उहाँहरू पनि एकछिनमा आउनुहुनेछ मेरो सोमा। तपाईहरुलाई पक्कै नै थाहा छ तर म एकछिनमा उहाँहरूलाई बोलाउने छु। उहाँहरू सबैजनाले मिलेर तपाईहरुको लागि बबल धमाका नाइट राखेको छ एम्पायर हलमा। आज हामी एम्पायर
वर्षदेखि नै अहिले लाइभ गरिरहेको छौँ एम्पायर हल अल्डरसट एकदमै फेमस हल रहेको छ नेपालीहरूको इभेन्ट्सको लागि त्यहाँ चाहिँ उहाँहरूको आज फर्स्ट सो हुन गइरहेको छ उहाँले भनिसक्नुभयो उहाँले इन्भाइट पनि गरिसक्नु भएको छ तपाईँहरू आइदिनुहुन्छ होला भन्ने हाम्रो आशा रहेको छ र ज्योतिजी तपाईँको चर्चा होइन नेपालमा मात्र नभएर युकेमा विभिन्न देशमा बस्नुभएको नेपालीहरूमा तपाईँ ज्योति मगर भनेपछि एकदमै चर्चामा हुनुहुन्छ होइन र कस्तो फिलिङ भइरहेछ तपाईँलाई आफैले हेर्ने बेलामा चाहिँ कस्तो लाग्छ तपाईँको यो चर्चा देखेर चाहिँ खुसी लाग्छ अभियसली म्युजिकमा चर्चाकै लागि आउने हो होइन त्यो अनुसार चाहिँ खुसी नै लाग्छ तर कहिलेकाहीँ अब नेगेटिभ कुराहरूले अलिकति कहिलेकाहीँ थोरै केही दुःख त हुन्छ तर इट्स ओके हजुर अब तपाईँले भन्नुभयो होइन विवादको कुराहरू निस्किन्छ होइन यस्तो कुराहरू अनि तपाईँलाई इन अ वे नेपालमा चाहिँ तपाईँको भिडियोजहरू लिएर तपाईँलाई अट्याक पनि गरिएको हामीले देखिरहेको छौँ यस्तो यो कमेन्ट्सहरू चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ एक्चुली त्यो अट्याक नै भएको चाहिँ होइन त्यो न्युज फेक थियो होइन यस्तो यस्तो फेक न्युजहरूले अनि हुन्छ नि न्युजमा त्यो टाइटलहरू एकदमै त्यो कुनै कुनै त पढ्न नसकिने खालको पनि हुन्छ होइन यो कुराहरूले केही हदसम्म चाहिँ हर्ट हुन्छ तर अहिले चाहिँ मैले यसलाई एकदम इजिली लिन थालेको छु किनकि इजिली लिन सकेन भने चाहिँ काम गर्न इजिली काम गर्न पनि सकिँदैन त्यो भएर पनि यसरी नै चलिरहेछ अनि तपाईँलाई यो टाइटल पनि दिएको छ नि हट दोहोरी गायिका लोकदोहोरी गायिका भनेर अथवा सेक्सी दोहोरी गायिका भनेर यो टाइटल चाहिँ तपाईँलाई कस्तो लाग्छ पर्सनली आफैले अब्जर्भ गर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ यो टाइटल तपाईँहरूलाई दर्शकले दिएको छ होइन हजुर उहाँहरूले दिनुभएकै भएर पनि मलाई त खुसी लाग्छ किनकि सबैले एउटा यस्तो खालको नेमहरू यस्तो खालको उपमा सबैले पाउनु हुँदैन होइन सो त्यो भएर पनि एकदम थ्याङ्क यू सो मच मलाई यसरी एउटा हट एन्ड सेक्सी भनेर उपमा दिनुभएकोमा तर खासमा त म छैन एकदम सिम्पल लेडी हो त्यो डेफिनेटली होइन हामीले तपाईँको भिडियोजहरू हेरेको छ मैले तपाईँको इन्टरभ्युजहरू पनि धेरै हेरेको छु तपाईँ एकदमै कन्फिडेन्ट पनि हुनुहुन्छ होइन यो कन्फिडेन्स चाहिँ तपाईँमा कहाँबाट आयो होइन र तपाईँ जस्तै कन्फिडेन्ट हुन चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सबैभन्दा ठुलो शक्ति भनेको कन्फिडेन्ट नै हो होइन हरेक सक्सेसको पछाडि कन्फिडेन्ट नै लुकेको हुन्छ र यो भनेको चाहिँ हाम्रो सबैभन्दा ठुलो हतियार जीवन जिउनलाई सबभन्दा ठुलो हतियार भनेको आफ्नो आत्मविश्वास हो होइन सो मलाई पनि मेरो कामप्रति एकदमै 100% कन्फिडेन्स छ त्यो सबैमा हुन जरुरी छ हजुर डेफिनेटली उहाँले एकदमै राम्रो भनिसक्नुभयो कन्फिडेन्स भनेकै मान्छेको एकदमै ठुलो हतियार हो भनेर उहाँले भन्नुभएको छ र टुडे वी आर टकिङ टु ज्योति मगर लाइभ कन्भर्सेसन ज्योति मगरजीसँग अहिले भइरहेको छ फेसबुक लाइभ उहाँमा तपाईँहरू हामीलाई भर्खर जोइन गर्नुभएको छ भने प्लिज लाइक सेयर कमेन्ट र तपाईँहरूलाई उहाँको लागि केही प्रश्नहरू छ भने तपाईँहरूले क्वेसन्स अथवा ह्यासट्याग कमेन्ट्स गरेर चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ बिकज हाम्रो नयाँ फिडमा चाहिँ हामीले तपाईँहरूको ह्यासट्याग क्वेसन्स अथवा कमेन्ट्स लेखेको क्वेसन्सहरू मात्र पढ्न सक्छौँ त्यसैले तपाईँहरूको केही उहाँको लागि प्रश्न अथवा जिज्ञासा रहेको छ भने उहाँको लागि तपाईँले क्वेसन्स अथवा ह्यासट्याग क्वेसन्स राखेर चाहिँ तपाईँले क्वेसन गर्न सक्नुहुनेछ र हामीले तपाईँको विभिन्न म्युजिक भिडियोजहरू पनि हेर्दै आएको तपाईँ लोक दोहोरी गायिका मात्र नभएर होइन तपाईँले विभिन्न गीतहरूमा मोडलिङ पनि गर्दै हुनुहुन्छ होइन र तपाईँले इन्टरभ्युजहरूमा पनि भन्नुभएको छ कति मैले चिनेको मान्छेहरूले मलाई मोडल गरिदिनु भन्छ मैले नो भन्न सक्दिनँ भनेर भन्नुहुन्छ होइन तपाईँलाई कहिले कहिले लाग्दैन होइन जस्तै अब ज्योति मगर भनेको नाउ बिकम अ ब्रान्ड जस्तो पनि भन्दा हुन्छ ज्योति मगर भन्ने बित्तिकै पिपलको त्यो क्युरियोसिटी इन्ट्रेस्ट भएर मान्छेले हेर्छ होइन सो कतिपय समयमा तपाईँलाई लाग्दैन उहाँहरूले तपाईँलाई युज गर्दै हुनुहुन्छ तपाईँको पपुल्यारिटीको लागि कहिलेकाहीँ मलाई पनि फिल हुन्छ तर के हुन्छ भने नि हाम्रो फिल्डमा चाहिँ एउटा लिङ्क भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण रहन्छ जहिले पनि हामी एक्लै कहिले पनि सक्सेस हुनै सक्दैन म एक्लैले गर्छु म मात्रै हो म सर्व भनेर चाहिँ अलिकति गाह्रो छ होइन त्यो भएको भएर त्यो कहिलेकाहीँ चाहिँ त्यो मेन्टेनेन्सको जरुरी पनि पर्छ कामको सिलसिलामा कहिलेकाहीँ आफूले पनि गरिदिनु पर्ने हुन्छ अथवा आफूले पनि गराउनु पर्ने हुन्छ होइन तर अहिले आएर चाहिँ मैले धेरै कम पनि भएको छु अनि खास त मोडलिङमा मलाई जाउनु पनि छैन किनकि हुन्छ नि मेरो हाइट अनि मेरो त्यो हुन्छ नि यसले गर्दा मलाई त्यो इन्ट्रेस्ट छैन खास है
मेन त सिङ्गिङमा हो अनि आफ्नो गीतहरूमा चाहिँ मलाई आफै गर्न मनपर्छ। हजुर त्यही कहिलेकाहीँ अब कति कुराहरू काट्न सकिँदैन, कहिलेकाहीँ अब त्यस्तै सिचुएसनहरू आइदिन्छ। त्यही नै हो। अब चाहिँ ज्योति मगरको लागि के नेक्स्ट हामीले त तपाईँको यो साल चाहिँ धेरै पपुलर गीतहरू हेरिसकेको छ होइन, अब चाहिँ दर्शकदिनले चाहिँ के चाहिँ एक्सपेक्ट गर्न सक्छ तपाईँबाट? म्युजिक नै छु, अर्को नयाँ एल्बम गर्दैछु, अलिकति फरक पनि छ मेबी। मलाई लाग्छ बजारमा आउने बेलामा यो चाहिँ ज्योति मगरको गीत हो भनेर चिनिने खालको गीत, अलिकति फरक, अलिकति बेग्लै हुन्छ। त्यो चाहिँ सरप्राइज दिँदैछु म यो 2073 सालमा। हजुर हजुर, हामी अहिले ज्योति मगरजीसँग कुरा गर्दैछौँ र मैले अघि भनिसकेँ उहाँलाई जोइन गर्दै ढाडे बिरालोको जुन यो एकदमै गीत एकदमै विवादमा पनि आयो तर चर्चामा पनि आयो। धेरैले यो गीतलाई चाहिँ युट्युबमा गएर सर्च गरेर हेर्नुभएको थियो होइन, र यो गीत सँगसँगै उहाँसँग दुईजना एकदमै उत्कृष्ट कलाकारहरू भद्रगोल तपाईँहरूले हेर्नुहुन्छ भने पक्कै पनि उहाँहरूलाई चिन्नुभएको नै छ। उहाँहरूको क्यारेक्टर्सहरू एकदमै फेमस रहेको छ टिभी श्रृङ्खलामा मात्र नभएर हामी नेपालीहरूको त डायलग नै भइसक्यो कुरो भन्ने होइन, बले ब्रो भन्ने, ककरोच भन्ने यो हाम्रो दिमागमा बसेकै हो होइन। उहाँहरूले पनि ज्योति मगरजीसँग नै रमाइलो धमाका बबाल धमाका तपाईँहरूको अगाडि राख्नको लागि युके टुरको लागि आउनुभएको छ। सो अब ढिला नगरिकन म ककरोची र बले ब्रोलाई पनि कार्यक्रममा जोइन गर्नको लागि बोलाउन चाहन्छु, तर त्योभन्दा अगाडि हामी सर्ट कमर्सियल ब्रेकको लागि जाँदैछौँ। सो यो व्यापारिक विश्रामपछि प्लिज किप वाचिङ अस। हामी ब्रेकपछि हामी दुईजना हाम्रो फर्दर गेस्टहरूसँग चाहिँ तपाईँहरूको अगाडि लाइभ आउने नै छौँ। सो हाम्रो ब्रेकको लागि आर यु गाइज रेडी? के तपाईँ गहना किन्ने सोचमा हुनुहुन्छ? यो हो विश्वासको कुरो, 100% प्योर गोल्ड। यो मात्र श्रृंगार होइन, लगानी हो 100% नगद। सुनका परम्परागत गहना तथा नयाँ डिजाइन पनि र चाँदीका गहना लगायत भाँडाकुँडा विश्वसनीयता हाम्रो संकल्प। यदि हुनुहुन्छ भने अब नेपाल गइरहनु पर्दैन। हाम्रो ठेगाना गोर्खाइन बराहा ज्वेलरी, 24 स्टेशन रोड, अल्डरसट, हमसार, GU11 1HT। टेलिफोन नम्बर 07824 332127, 07584241046, 01252409272। हामी मार्जिनमा भन्दा सर्भिसमा बढी विश्वास गर्छौँ। Welcome back to Facebook Live with Sarala. I'm in conversation with Joyti Magar. She's known as one of the hottest Nepali singers in the Nepali music industry. र अब हामीलाई जोइन गर्दै हुनुहुन्छ बले प्रो एन्ड ककरोची। सो अब ढिला नगरिकन give it up for बले एन्ड ककरोची। नमस्कार, थ्याङ्क यू सो मच। उहाँसँग अलिकति टाढा हो, तिमीसँगै हो। हजुर बसिदिनुहोस्। र तपाईँहरूको बारेमा मैले धेरै सुनेको छु, तपाईँहरूको एकदमै रमाइलो भिडियोजहरू धेरै देखेको पनि छु होइन। तपाईँहरू जहिले यस्तै हँसिलो अनि रमाइलो गर्ने हुनुहुन्छ रियलमा पनि? आज थाहा होइन, हामी त बिन्दासै हो, बिन्दासै टाइपको। अनि तपाईँ? एकदम बिन्दास। आज ज्योतिसँग बसेपछि त झन् अब बेग्लै नै हुने भइहाल्यो होइन। हजुर, अनि गर्मी नै भइसक्यो मलाई, यति हट्छ नि फेरि एक बाटोमा पसिनै आइसक्यो। हजुर, अहिले नै अब उहाँले हँसाउन सुरु गरिसक्नु भएको छ। तपाईँहरूले पनि उहाँहरूको लागि केही कमेन्ट्स प्रश्नहरू छ भने तपाईँहरूले लेख्न सक्नुहुनेछ होइन। अनि बले ब्रोदेखि चाहिँ म सुरु गर्न चाहन्छु होइन। तपाईँले तपाईँको करियर चाहिँ अब तपाईँले थिएटर आर्टिस्टबाट सुरु गर्नुभयो होइन। अनि त्यसपछि तपाईँले लोफर भन्ने फिल्ममा तपाईँको यो बले ब्रो भन्ने क्यारेक्टर एकदमै चर्चामा आएको थियो होइन। र अहिले झनै यो क्यारेक्टरले तपाईँलाई एकदमै धेरै चर्चा दिएको छ। संसारभरि तपाईँलाई बले ब्रो भनेर बोरो बले बोरो भनेर चिनिने गर्छ होइन। कस्तो फिल हुन्छ अहिले तपाईँले यही क्रममा युके पनि आउनुभएको छ? खुसी लाग्छ होइन। अब खास स्टार्टिङ चाहिँ यो क्यारेक्टर लोफरबाट आयो। लोफरबाट राम्रो रेस्पोन्स आइसकेपछि, भद्रगोलमा आइसकेपछि अब मुभी चाहिँ एक हिसाबमा फ्लप मुभी हो होइन। मुभीको हिसाबमा चाहिँ यो एउटा फ्लप मुभी नै हो होइन, टु बी फ्र्याङ्क। पछि यो क्यारेक्टर भद्रगोलमा चाहिँ हाम्रो
जिग्री पाँडे र उहाँ कम्पोज तीनजनाले हेर्नु भएको रहेछ मुभी अनि पछि मलाई भद्रगोल गर्नु न त भनेपछि हुन्छ नि त लेट मी ट्राई भन्ने टाइप्सको मलाई अनि भद्रगोल गरिसकेपछि चाहिँ यो क्यारेक्टरले राम्रो त्योभन्दा नि राम्रो रेस्पोन्स प्लस पब्लिकमा आजमा चाहिँ चिनायो खुसी लाग्छ हजुर अनि हजुर त झन् सोलो खुम्बुको मान्छे होइन एकदमै टाढा काठमाडौँदेखि कपाल हेर्दै थाहा हुन्छ नि भेडाको उम जस्तो छ कपाल त्यो भेडा पालन गर्नुहुन्छ माथि लेकमा हजुर सो तपाईँको काठमाडौँ आउनुसम्मको स्ट्रगल बताइदिनुहोस् न अलिकति हामीलाई आउँदासम्म भनेको त बाटोमा हिँड्नु त्यस्तो त धेरै भयो पैसा थिएन चिज गरेर त्यस्तो धेरै भयो बाहिर जिस्केको सङ्घर्ष त गरियो नि जिन्दगीमा धेरै गरियो एसएलसी दिएपछि म +2 पढ्नलाई काठमाडौँ आएँ मेरो फ्यामिली त्योभन्दा अगाडि नै काठमाडौँ बस्नुहुन्थ्यो म चाहिँ सुरुमा त्यो एसएलसी दिनको लागि मात्रै बसेको थिएँ अनि त्यसपछि काठमाडौँ आएपछि चाहिँ अब पहिलोचोटि काठमाडौँ आएको त्यतिखेर 61-62 सालमा त्यति साह्रो थाहा पनि थिएन केही कुराहरू इभन मैले गाडीहरू पनि मैले काठमाडौँ आएरै देखेको गाडी पनि देख्नुभयो मैले देखेको थिएन मैले साइकल पनि देखेको थिइनँ मैले सुन्थेँ अनि यस्तो हुन्छ भन्ने थियो अब त्यस्तो अवस्थाबाट सोलुखुम्बु भनेको अलिकति विकटै जिल्ला हो त्यतिखेर अहिले अलिकति सुगम भयो होइन अनि त्यस्तो अवस्थाबाट आएपछि चाहिँ त्यहाँनिर काम गर्न बस्नलाई बुझ्नलाई धेरै टाइम लाग्यो अनि त्यसपछि चाहिँ म डान्स सिक्नतिर लागेँ मेरो इन्ट्रेस्ट चाहिँ बढी चाहिँ डान्समा थियो पहिला चाहिँ अनि डान्सको क्लास लिएँ मैले मेरो शङ्कर विषय हुनुहुन्छ मेरो टिचर चाहिँ कृष्ण फिल्म छ मैले डान्स सिक्न थालेँ त्यसपछि म कोरस डान्सरको रूपमा मैले काम गर्न थालेँ विभिन्न म्युजिक भिडियो फिल्महरूको गानाहरूमा हिरोइनको पछाडि त्यसले गर्दाखेरि मलाई काम सिक्ने ठुलो अवसर मिल्यो त्यहाँ सर्ट कसरी लिन्छ क्यामेरा के हो कसरी गर्ने मान्छेहरूको भिडभाडमा अलिकति लासहरू कसरी हटाउने भन्ने टाइपको कुराहरू त्यहाँनिर सिकेँ मैले त्यसले गर्दाखेरि मैले डान्स गरेँ पनि मैले चाहिँ जस्तो एज अ कलाकारिता कसरी गर्ने भन्ने कुरा सिकेँ र म स्क्रिप्ट चाहिँ म पहिला सानैदेखि नै सानोतिनो कथाहरू लेख्थेँ अनि त्यसमा पनि कमेडी टाइपको बढी लेख्थेँ अनि त्यसले गर्दाखेरि पछि जब हाम्रो कुमार कटेल जिग्री अनि अर्जुन घिमिरे दाई पाँडे उहाँसँग चाहिँ मेरो जब चिन्जान भयो अनि त्यसपछि चाहिँ उहाँहरूसँग चाहिँ एउटा खालको टिम बन्यो र सिसिपानी जान्ने भन्ने सुरु भएको थियो त्यहाँदेखि मैले एक्टिङको करियर सुरु गरेँ त्यो पछि चाहिँ त्यो सिरियल चाहिँ छिटै बन्द भयो 18 भागमै अनि भद्रपुर सुरु भएपछि चाहिँ अनि हाम्रो प्रोड्युसर सुभाष कार्की अनि हाम्रो डाइरेक्टर शङ्कर आचार्य जो चाहिँ वरिष्ठ हुनुहुन्छ उहाँहरूसँगको टिम बनेर उहाँहरूसँग फेरि पनि मैले भद्रपुरमा काम गर्न पाएँ त्यहाँदेखि अनि सागरजीलाई चाहिँ तपाईँले अहिले तपाईँ सागरजीसँग धेरै काम गरेको मैले देख्दैछु होइन उहाँलाई चाहिँ यो भद्रगाउँमै तपाईँको भेट भएको कि त्योभन्दा अगाडि पनि उहाँलाई चिन्नुहुन्थ्यो हाम्रो भेट भद्रगोल नै भयो हजुर भद्रगोलको पनि 18 भागमा बन्द भएको सुरमारी जाँदाखेरि जिग्री र म सुरमारी पुग्दाखेरि त्यहाँ अर्को पल्लो टेबलमा एउटा गजङ्गो टाइपको सुरुमा उहाँ सेटमा आउने बेलामा तपाईँको सुरुको फर्स्ट इम्प्रेसन के थियो म तपाईँलाई पनि सोध्दैछु तपाईँको उहाँको फर्स्ट इम्प्रेसन के थियो भनेर तपाईँको उहाँको फर्स्ट इम्प्रेसन चाहिँ के थियो सुरुमा उहाँ सेटमा आउने बेलामा चाहिँ सुरुमा एज अ क्यारेक्टरको हिसाबमा त किनभने लोफर हेरिसकेको थिएँ बले भन्ने क्यारेक्टर त्यतिखेर मन परेर अनि हामीले सल्लाह गरेर ल यो हाम्रो ग्याङमा चाहिँ बलेलाई पनि ल्याउनुपर्छ भन्ने कुरा भएर त्यो इम्प्रेसन त्यतिखेरको राम्रो थियो र अर्को जुन क्यारेक्टरभन्दा बाहिरको इम्प्रेसन पनि यसो हेर्दाखेरि अलिकति मभन्दा अलिकति बुझेको जस्तो त्यो हिसाबमा गुड लुकिङ थियो त्यस्तो टाइपको थियो राम्रो लागेको थियो मैले चाहिँ बिहान 5:30 बजे अब सुटिङको गाडी हुन्थ्यो अनि फर्स्ट टाइम माइक्रो कुरिरहेको थिएँ सुटिङको अनि फर्स्टमै फोन गर्न उहाँलाई पुगेछु मैले उहाँलाई चिनेको थिइनँ अनि दाइ माइक्रो कहाँ आयो भनेर Facebook Live with Sarala. Brought to you by
प्राविधिक गतिविधिको कारणले हाम्रो भिडियो बिचमा काटिनु गएकोमा फेरि पनि माफी माग्न चाहन्छु र मैले अघि बलेजीलाई चाहिँ कक्रोचीको फर्स्ट इम्प्रेसन उहाँको के रहेको थियो भन्ने कुराकानीमा थियो र उहाँले भनिसक्नुभयो उहाँले सुरुमा उहाँलाई भेट्ने बेलामा चाहिँ नचिन्नु भएर चाहिँ उहाँलाई चाहिँ ड्राइभर दाइ बनाउनु भयो फोनमा चाहिँ ड्राइभर दाइ बनाइरहेको थिएँ अनि त्यो बेलासम्म मैले भद्रबोल भन्ने सिरियलै हेरेको थिइनँ अलिकति नयाँ थियो तर मार्केटमा चाहिँ राम्रो हल्ला थियो भद्रबोल भन्ने थियो तर मैले किनकि त्यो बेलामा ठ्याक्क लज्जाको सुटिङ सरकार भइसकेको थियो अनि त्यसपछि ठ्याक्क तपाईँ अलिकति तल आउनुहोस् भन्नु तल गएको एउटा जिङ्गिङ पाले अब यस्तो नि कपाल थिएन यो त अहिले धेरै मेन्टेन भएर आयो इम्प्रुभ भएर आएको कपाल पहिला साई बाबा टाइप्सको यस्तो टाइप्सको थियो यसो हेऱ्यो त्यो मरण जासी हुन्छ नि एकदमै पातलो हड्डीभन्दा छालै छैन कि छाला र हड्डीमा छ मासु छैन है कोही होला नि त भनिरहेको गयो मलाई अनि सुटिङ स्पोटमा गयो 8 बजीतिर पुगेको थियो त्यो दिन शनिबारको दिन थियो होला बिहानैदेखि मान्छेहरू भिडभाड एकदमै बढ्न थाल्यो कि अनि यसो गर्छ यसो हेर्छु कक्रोच भन्दै सबै अटोग्राफ लिन्छन् यो त खत्रै मान्छे अनि टाइपको है अनि त्यसपछि एक सर्ट हाम्रो त्यो बेलामा सुटिङ थिएन नाइट सेड्युल थियो त्यसपछि अब पब्लिकको रेस्पोन्स हेरेर हुन्छ नि त जाऊँ न त अब चिया खान मैले जाउँ चिया खान जाउँ भनेपछि म तिमी पेल्छु उताबाट तपाईँ पेल्नुहुन्छ अनि मलाई त अब साथीहरूमा त अब त तिमी नर्मल्ली त तिमी भनिराख्ने बानी उहाँले चाहिँ साथीहरू तपाईँ भन्नुहुँदो रहेछ होइन अब कलाकारिताको पाटोमा चाहिँ हाम्रो चाहिँ प्रायः तपाईँ नै भनिन्छ नि त त्यो टाइममा चाहिँ मैले तिमी पेल्ने उताबाट तपाईँ आउने अति टर्चर भइसकेपछि कि त म तपाईँ तिमी भन्छु कि त तपाईँ भन्छु के भनौँ भन्दैन तपाईँ भनौँ हामी दुईजना भनेपछि हामी तपाईँमा लाग्यो र अहिलेसम्म तपाईँ छ मिल्ने साथी नै छौँ हामी हजुर अनि तपाईँलाई सुरुमा उहाँले भन्नुभयो उहाँले चाहिँ तिमीबाट स्टार्ट गर्नुभयो त्यति बेला तपाईँलाई अलिकति मनमा दिमागमा रिस उठेन अन्त यो को हो होला तिमी भन्ने ती मर्ने गरी पड्काइदिनु चियाकै गिलासले हानेर ती टाउको फुटाइदिनु जस्तो लाग्यो तर पनि म चाहिँ फेरि भरादमी मान्छे नि त घरमा पनि सबैभन्दा भरादमी मै हो अनि त्यसपछि मैले कन्ट्रोल गरेँ अनि मैले चाहिँ उहाँ चाहिँ अनि तिमी चाहिँ यो कहिलेदेखि सुरु गरेको हजुर म चाहिँ यो अहिले यति टाइम अनि तपाईँको कति हो भन्छ म तपाईँ दिन्छु फेरि पनि तिमी आउँछ फेरि यसो हेर्छु भन्दा म कान्छे हो ठिकै छ जस्तो पनि लाग्छ कि यो अहिले मभन्दा बुढै देखिन्छ अनि त्यसरी पनि सहिरहेको छु होइन जसरी भयो भने एउटै एज होला भन्ने टाइम अनि पछि चाहिँ अनि उहाँले आफै नै अनि तपाईँ नै भन्नु थाल्नुभयो लगभग तर मैले त्यस्तो माइन्ड चाहिँ गरेको होइन तर फर्स्टमा भेट्दा मेरो इम्प्रेसन चाहिँ उहाँ लाइक अब कपाल र जिउडाल हेर्दैमा यो मान्छे चाहिँ पक्कै ट्यापे नै हो भन्ने चाहिँ मनमा लागिरहेको थियो कि तर पछि चाहिँ अब केही पनि नखाने आनन्द अब सोलमाइट चाहिँ हल्का टाइममा जान्छ त्यति तर नेपालमा त्यो अब एउटा लाइक नेपालमा मात्र नभनौँ इन जेनरल त्यो जेनरलाइजेसन छ नि अब त्यस्तो कपाल भएको मान्छे यो चाहिँ नराम्रो मान्छे नै हो भने तपाईँलाई चाहिँ कतिको यसले चाहिँ प्रभाव गर्छ छ नि अब भद्रगोल हेर्ने मान्छेहरूले त एकचोटि हेरिहाल्नुहुन्छ जस्तो बाटोमा हिँड्दाखेरि भद्रगोल हेरेर मलाई चिन्ने मान्छेहरूले कक्रोच आएको रहेछ हिँड्दै रहेछ भनेर हेर्नुहुन्छ नहेर्ने मान्छेहरू पनि हुनुहुन्छ जसलाई चाहिँ थाहा छैन भद्रगोल भन्ने सिरियल र त्यसको क्यारेक्टरहरू थाहा छैन म कहीँबाट फुत्त निस्किँदाखेरि पनि तलदेखि माथिसम्म हेर्नुहुन्छ सायद उहाँहरूले चाहिँ कुन चाहिँ गोल्नीबाट गाँजा खाएर निस्कियो होला यो भन्नुहुन्छ त्योभन्दा पनि अब 1 वर्ष अगाडि हामी हङकङ गइरहेको थियौँ होइन अब नेपालीहरूले चिनिने भयो अनि विदेशीहरू हुन्छ नि चाइनिजहरूले पनि ठ्याक्कै बाटोमा हिँडिरहेको छ पछाडि फर्केर यसो हेऱ्यो कपाल हेऱ्यो अनि हाँस्दै जाने कि धेरै चाइनिजहरूले नै फोटो खिचेको मसँग धेरै नै खिचे जस तपाईँको कपालले चाहिँ होइन धेरै एट्र्याक्ट गर्यो मान्छेहरूलाई अनि अहिले पछिल्लो समयमा चाहिँ तपाईँहरू स्पेसली ढाडे बिरालोको चाहिँ तपाईँहरू 3 जना एकदमै सँगै देखिएको छ होइन कस्तो लागिरहेछ तपाईँलाई सुरुबाट होइन अब 2 जना तपाईँको नर्मली तपाईँ ज्योति मगर भनेर मात्र आउँथ्यो होइन अहिले चाहिँ 3 जना धेरै स्टेज सोहरूमा पनि देखिने गर्छ होइन कस्तो लागिरहेछ उहाँहरूसँग काम गर्दा अहिले पनि युके टोरमा हुनुहुन्छ है उहाँहरूसँग मलाई त यिनीहरूसँग रमाइलो लाग्छ हुन्छ नि अलिकति
अहिले नयाँ जेनेरेसनको कमेडियनहरू पनि हो त्यो भएर पनि सबैजना जति पनि हुनुहुन्छ नेपालमा मैले जति पनि प्रोग्रामहरू जति पनि भिडियोहरू गरेँ एकदम सिनियर दाइहरू हुनुहुन्थ्यो सबै कमेडियनहरू अनि हुन्छ नि एक किसिमको साथीहरू पाएको जस्तो फिल हुन्छ मलाई रमाइलो लाग्छ अनि हँसाइरहन्छ जसमा खुसी बनाएको छ हेरौँ यसपालि युकेको टुर कस्तो हुन्छ अहिलेसम्म चाहिँ रमाइलै भइरहेछ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ जब पहिला त त्यति राम्रो चिन्जान थिएन एकअर्कालाई राम्रोसँग चिनिँदैन थियो ज्योति मगर भनेर त पहिल्यैदेखि नै चिन्थे ज्योति मगरले मेरी भाषामा खेलेको थियो धेरै पहिला मेरी भाषामा खेलेको थियो त्यतिखेरदेखि चिन्थेँ क्या ज्योति मगर भन्ने मान्छे हो यो भन्ने त्यसरी चिन्थेँ अनि भेटघाट चाहिँ भएको थिएन पछि त्यही जब त्यो पहिलाको योभन्दा अघिल्लो तिजको ढाडे बिरालोमा चाहिँ सँगै काम गर्ने मौका मिल्यो र त्यहाँदेखि चाहिँ हामी त्यो कन्ट्रोभर्सीमा पनि परेपछि र त्यसले गर्दाखेरि पनि ज्योतिप्रतिको चाहिँ मेरो लगायत उहाँको पनि हेर्ने दृष्टिकोण यो त एकदम स्ट्रङ लेडी रहेछ होइन त्यत्रो मान्छेहरूले कुरा काट्दाखेरि पनि उसले चाहिँ कहीँ पनि नरिसाई चाहिँ हाँसेरै उसले चाहिँ आफ्नो चाहिँ त्यो लजिक दियो होइन अनि त्यो धेरै कुराले चाहिँ ज्योति चाहिँ एकदमै ठिक लाग्छ कि त्यहाँदेखि चाहिँ मलाई अनि एकदमै आफ्नै साथी नजिकै साथी केटी साथी लगभग केटी साथी नै भनेको ज्योति बाहेक अरूको यतिको क्लोज साथी छैन होला मेरो चाहिँ पर्सनली साँच्चै तपाईँले अघि अब ढाडे बिरालोको कन्ट्रोभर्सीको कुरा गर्नुभयो होइन यो गीतपछि चाहिँ होइन स्पेसली चाहिँ ज्योतिजीलाई चाहिँ मान्छेहरूले चाहिँ कुराहरू भनेको देखियो रादर देन अब डाइरेक्टरलाई अथवा त्यो प्रोडक्सन टिमलाई भन्दा पनि तपाईँहरूलाई भन्दा पनि उहाँलाई चाहिँ धेरै मान्छेहरूले नराम्रो भन्ने अथवा के गरेको त्यस्तो देखियो होइन तपाईँलाई चाहिँ के लाग्छ पर्सनली चाहिँ होइन अब पर्सनल तपाईँको ओपिनियन चाहिँ के यो विषयमा चाहिँ मेरो चाहिँ के छ भने एउटा अहिलेको भनेको ओपन सोसाइटी होला नेपालमा अलिकति छ अहिले पनि आफ्नो कल्चर मान्नुपर्छ भन्ने कुराहरू किन मान्नुपर्छ भन्ने कुरा होइन कि आफैले पनि मान्नुपर्छ त्यसमा त मेरो पनि फरक मत होइन तर पनि ट्रेडिसनल पारामा छ अहिलेसम्म त्यसलाई अलिकति जस्तो दसैँ मान्ने कुरामा पनि पहिला चाहिँ देश विदेशका सबैजना जम्मा भएर 10 दिन अगाडिदेखि नै घरमा बसेर होइन अनि पूजापाठ त के गर्ने चण्डी पढ्ने त्यो सबै गरेर मनाइन्थ्यो भने अहिले त्यो सिस्टम अलिकति हराउँदै गएको छ अहिले अलिकति सोलमारी पनि लाउने बिहानैदेखि होइन अनि रमाइलो त्यसरी गर्नु भने रमाइलो गर्ने कुरा अलिकति चेन्ज हुँदैछ फरक हुँदैछ संस्कृति त जोगाउनुपर्छ टिका त लाउनुपर्छ दसैँमा तर मनाउने तरिकामा फरक हुँदैछ जस्तै तिजमा पनि पहिला एकदमै माइतीहरू भेला हुने अनि हेर दुःख सुखका गफ गर्ने त्यस्तो थियो भने अहिले माइतीमा जाँदाखेरि चेलीबेटी आफै रक्सीका बोतल लिएर जान्छ कसैले पहिला सेलरोटी लिएर जान्थ्यो अहिले आफै वाइनका बोतल लिएर जान्छ भनेको यो एउटा समाज पनि अलिकति यसलाई विकास पनि भन्नुपर्छ विकासको गतिमा गइराखेको समाजमा अलिकति ओपन हुँदै जान्छ मान्छेहरूको दिमाग पनि अलिकति ओपन हुँदै जानुपर्छ र जुन तिजको गीतको त्यो कन्ट्रोभर्सी पर्यो यो चाहिँ मेरो लागि चाहिँ त्यति बिग इस्यु चाहिँ होइन मेरो लागि चाहिँ पर्सनल्ली चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ हजुर अनि तपाईँलाई सोध्न चाहन्छु होइन त्यति बेला मैले भनिसकेँ उहाँलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ नराम्रो भन्ने अथवा गाली गरेको देखियो होइन हाम्रो सोसाइटीमा चाहिँ केटी मान्छेलाई धेरै त्यसरी गरिने चलन छ होइन यसको बारेमा तपाईँलाई के भन्नुहुन्छ होइन अब उहाँले नि भन्नुभयो नि अब अहिले जमाना चेन्जेस छ कि होइन 21st सेन्चुरीमा आएर पनि अब होइन गुनियो चोली लाएरै टिभीमा देखिनुपर्छ गुनियो चोलो लाएरै हिँड्नुपर्छ भन्ने धारणाको चाहिँ छन् मान्छेहरू छन् अब मेरै हजुरआमा हजुरबुवाहरूले भन्नुहुन्छ होइन अब तपाईँको अहिलेको पहिलाको तिजमा साडी लाएर जान्थे होइन अहिलेको तिजमा पशुपति जानुपर्छ पुरै स्कर्टमा जान्छ होइन गाली नै गर्ने भयो उनीहरूलाई पनि गाली गर्नुपर्छ नि होइन र ज्योति अब अलिकति ओपन छ अब ऊ टिनेजर न त हो हामी पनि होइन टिनेजर भएको हिसाबले टिनेजरलाई पच्छ अलिकति एजेड मान्छेहरूलाई होइन हजुरआमा हजुरबुवाहरूलाई चाहिँ अलिकति उहाँहरूको न्यारो माइन्डेड छ नि त अहिले पनि होइन त्यो भएको कारण उहाँहरूलाई नपचेको हुनसक्छ हामीलाई नर्मल हो यो टिभीमा आउने कुराहरू जस्तो टिभीमा आउने सिरियल टिभीमा बज्ने गीतहरू फिल्महरू नाटकहरू भनेको चाहिँ एक हिसाबको काल्पनिक हुन्छ कि त्यसरी पनि बुझ्नुपर्छ होइन त्यो भनेको चाहिँ एउटा
मनोरञ्जनको लागि चाहिँ गरिन्छ। जस्तो हामीलाई पनि भद्रपुरमा तपाईँहरू सोलमारी चाहिँ बढी जानुहुन्छ, यसले गर्दाखेरि बच्चा बच्चीहरूले टिभी हेरेर चाहिँ सोलमारी जानुपर्छ, त्यो डबका हान्नुपर्छ भनेर सिक्छन्, यो किन गर्नुभएको भनेर पनि भन्नुहुन्छ नि हामीलाई पनि। तर त्यसको मतलब टिभी हेरेर सिक्नुपर्छ भन्ने होइन। क्रिस भन्ने के फिल्ममा चाहिँ ऋतिकृष्ण छतबाट उडेपछि बच्चाहरूले त्यसरी उड्नुपर्छ भनेर सिक्ने होइन क्या, त्यो सिकाएको होइन नि त। त्यो भनेको एउटा रमाइलोको लागि देखाइएको सिनहरू, दृश्यहरू, त्यसरी पनि बुझ्नुपर्छ। टिभीमा आएको सबै कुराले समाजलाई गाइडेन्स त्यही मात्रै गाइड हो भन्ने कुरा त हुँदैन नि त। टिभीमा जे आउँछ त्यही मात्रै हेरेर सिक्ने भन्ने कुरा त हुँदैन नि त। आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा त छँदैछ नि। टिभीमा हेर्ने भनेको त एकछिन रमाइलोको लागि हेर्ने चिज त हो, त्यसरी नै बुझ्नुपर्छ। जस्तो तपाईँले यो एकदमै राम्ररी उहाँले भनिसक्नुभयो, तपाईँले एकदमै राम्ररी ह्यान्डल गर्नुभयो होइन। मैले पनि तपाईँको इन्टरभ्युजहरू हेरेको तपाईँले हाँसेर नै आन्सर दिनुभएको छ, तर मनमा त कतै दुख्यो होला नि त यस्तो यो कुराले। मलाई के हदसम्म चाहिँ मलाई एकदमै टर्चर पनि भयो मलाई। धेरै गाह्रो होला कि जस्तो पनि भइरहेको थियो। तर त्यहाँनिर दुईवटा कुरा मैले सोच्दाखेरि चाहिँ दुईवटा कुरा मात्रै थियो, कि त मैले रङ गरेँ भन्ने हुन्थ्यो, कि त मैले सही गरेँ भन्ने हुन्थ्यो होइन। जब मेरो आत्माले मैले सही नै गरिरहेको छु भन्ने लाग्छ भनेपछि मैले त्यो धेरै चिन्ता गर्नुपर्ने कुरै छैन जस्तो फिल भयो। यही मलाई आफूले गर्ने कि त कामै नगर्ने, गरेपछि गर्वका साथ होइन, र मनलाई खुसी पारेर गर्ने हो। अनि अर्को कुरा कक्रोचले भने जस्तै के अरे टिभीमा जे आउँछ त्यो गर्ने होइन भन्नुहुन्छ, तर हामीले टिभीमा उतार्ने कुराहरू नै समाजकै कुराहरू हो। समाजमा जे चलिरहेको छ, जे देखिरहेको छ, जुन रहन सहन आइरहेको छ होइन, जतातिर समाज फर्किरहेको छ, हामीले त्यही कुरालाई, त्यही विषयवस्तुलाई नै हामीले टिभीमा उतार्ने हो। हामीले मलाई चाहिँ कस्तो लाग्छ भने हामी मिडियामा जति पनि काम गर्छौँ, हाम्रो चाहिँ उहाँले सिको गर्नुपर्छ भनेर भन्नुहुन्छ, हामीले चाहिँ पोजिटिभ म्यासेज दिनुपर्छ भनेर भन्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने के भइरहेको छ त्यो कुरालाई हामीले टेलिभिजनमा पर्दामा उतारेर चाहिँ यो गर्न नहुने र यो गर्न हुने भन्ने कुरा मात्रै म्यासेज दिने हो। हामी त ऐना हो समाजको होइन, जे चलिरहेको छ त्यो सोसाइटीमा छ। हजुर तपाईँहरू आज फेसबुक लाइभ विश्वलाई हेर्दै हुनुहुन्छ र आज मसँग हुनुहुन्छ बले बोरो अनि कक्रोची अनि ज्योतिजी। हामी रमाइलो कुराकानी गर्दैछौँ र अब अझै पनि हामी रमाइलो कुराकानी गर्ने क्रममा चाहिँ हामी हाम्रो गेमको राउन्डमा चाहिँ हामी आइसकेको छौँ। तपाईँहरू फेसबुक लाइभ विश्वलाई हेर्दै गर्नुहुन्छ भने तपाईँहरूलाई थाहा छँदैछ होइन, हाम्रो कुकी राउन्ड हुनेछ, अनि त्यसपछि गरेको छु या गरेको छैन गेम, अनि त्यसपछि गेस्ट द सेलिब्रिटी गेम हुनेछ। र आज चाहिँ हामी तीनजना एकदमै रमाइलो व्यक्तित्वहरूसँग चाहिँ यो गेम खेल्न गइरहेको छौँ। र स्टार्टिङ अफ विथ कुकी राउन्ड विथ स्वाला, यो चाहिँ एकदमै तपाईँहरूले छोटकरीमा चाहिँ आन्सर दिनुपर्ने हुन्छ। क्वेसन हेर्नु पाउँदैन अहिले नै। ओके, म तपाईँहरूलाई पालो पालो सोध्छु होइन। तपाईँलाई के खानेकुरा पकाउन आउँछ? मलाई दाल भात पकाउन आउँछ, तरकारी पकाउन आउँछ। तपाईँलाई चाहिँ? मलाई मासु। मासु कुन मासु एकदमै मिठो? चिकन चाहिँ हरामी भनेको उसले पकाएर खायो भने त्यो त्यसपछि खाँदै खाँदै। तपाईँलाई चाहिँ? चाउचाउ र दुध। चाउचाउ र दुध? कसरी मिल्छ? त्यो दुध चाहिँ उमाल्ने, चाउचाउ नि उमाल्ने, अरू केही बनाउनै आउँदैन त। सबैभन्दा मनपर्ने नेपाली हिरो तपाईँको चाहिँ? नेपाली हिरो सर्टमा त्यो त सोच्नु पर्छ, म एन्सर लिँदै गर्नु सोध्छु। एउटा झट्ट दिमागमा को आउँछ त्यो भन्नु? पास गर्नु पाइँदैन। दयाहाङ राई। हिरो पनि तपाईँको सबैभन्दा मनपर्ने हिरोइन? हिरो भनेर सोचेर बसिरहेको हिरोइन त एउटा भनौँ न, अर्को रिसम्सन फेरि के अधिकारी मनपर्छ मलाई? तपाईँको सबैभन्दा मनपर्ने कमेडियन नेपाली? सीताराम कट्टे गर्नुहोस्। हजुर, डेफिनेटली उहाँ एकदमै फनी हुनुहुन्छ। र तपाईँ पछिल्लो समय कहिले रुनु भएको थियो? पछिल्लो समय म हिजो। किन रुनुभएको? मलाई चाहिँ खास मलाई त दिनमा एकचोटि रुनु मन लाग्छ, झोका बन्द गरेर। ओके, तपाईँ चाहिँ? म त त्यो रोगै छैन खासमा।
पछि तपाईँ कहिले रुनुभएछ यादै छैन वाउ तपाईँ चाहिँ मलाई पनि याद छैन वाउ त्यस्तो हुनुपर्छ ज्योतिजी जस्तो दिनमा एकचोटि नरुनु त्यो पनि राम्रो पनि दिनमा एकचोटि बोयफ्रेन्डसँग झगडा पर्छ नि त कारण त्यो पनि हुन्छ ल अर्को सिक्रेट पनि निकालिसक्नु भयो उहाँले यो चाहिँ कमेडी सिरियल हो है यो चाहिँ र अब त्यो रुखको कुरा त भयो तर तपाईँको सबैभन्दा अहिलेसम्मको एकदमै रमाइलो क्षण जो चाहिँ तपाईँ हुन्छ नि वा यो कहिले एन्ड नभयो हुने जस्तो भएको मोमेन्टहरू सेयर गरिदिनुहोस् त्यसो मोमेन्टहरू धेरै नै छ तर लास्ट टाइमको मोमेन्ट चाहिँ यो नसकियो यो टुर नै नसकियो हुन्थ्यो भने जस्तो चाहिँ मलाई भर्खरै अस्ट्रेलिया टुरमा सन्तोष लामाजीसँग हेरिरहनु भएको छ मलाई थ्याङ्क यू भन्नु होला सन्तोष लामाजीसँगको त्यो हुन्छ नि हामी जसरी जति क्लोज भयौँ जसरी कुराहरू गऱ्यौँ त्यो चाहिँ एकदमै उहाँसँग बिताएको कुराहरू धेरै रमाइलो कुराहरू थियो अनि धेरै इजी टुर भएको थियो हजुर होपफुली युके पनि त्यस्तै हुनेछ भन्ने हाम्रो आशा रहेको छ त्यो त भइ नै हाल्छ र तपाईँको चाहिँ एकदमै रमाइलो क्षण पछिल्लो समयको तर तपाईँ त अब रुनु नै भएको थिएन नि जहिले पछिल्लो समय एकदम रमाइलो भएको चाहिँ अस्ति सोलमारी जाँदा किन त्यस्तो होला त्यहाँ चाहिँ एकदम झ्याप भएर मजा भएको थियो त्यहाँ त्यही हो अब यस्तो रमाइलो हुने भने गर्लफ्रेन्ड छैन अब त्यो गर्लफ्रेन्डसँगको त्यो नगरकोट जाँदाखेरिको क्षण रमाइलो थियो भन्नु पनि पाइँदैन अहिले छैन गर्लफ्रेन्ड पनि अब फ्यामिलीसँगको रमाइलो क्षण पनि फ्यामिली घरमै त्यति बसिँदैन अब साथीभाइसँगको भन्दा पनि अब साथीभाइ पनि सबै बिजी केही पनि छैन त्यस्तो एक्लै रमाइलो गर्नुभएको छैन रमाइलो सधैँ रमाइलो छ अहिले पनि रमाइलो सबैभन्दा रमाइलो क्षण अहिले भर्खरै अहिले तत्कालकै मेरो अस्ति भर्खर मेरो बर्थडेको दिन किनकि ह्यापी बिलेटेड बर्थडे थ्याङ्क यू किनकि अब मैले मेरो काठमाडौँमा मम मात्र भइसक्छु मम्मीकोमा बस्ने अनि मैले मम्मीलाई कहिले पनि टाइम दिन पाएको थिइनँ बर्थडेको दिन चाहिँ बाहिर खाना खान गएको थिएँ त्यो टाइममा चाहिँ मम्मीले आफ्नो दुःख पीडाहरू त्यो टाइममा चाहिँ भन्थ्यो नि त अब सुन्ने टाइम पनि हुँदैन त्यो टाइम चाहिँ एकदम त्यो फेरि यस्तो पनि हो अब जन्मेर यत्रो भयो भोलि अहिलेसम्म बाहिर गएर खाना खाएको थिएन अनि बर्थडेको दिन चाहिँ मम्मीले बाहिर खाना खान लग्दाखेरि यति खुसी नै अहिलेसम्म खुसीको क्षणै त्यही छ हजुर र अब अर्को चाहिँ तपाईँलाई यो क्वेसन चाहिँ अलिकति वेयर्ड पनि लाग्न सक्छ होइन सिली पनि लाग्न सक्छ होइन तपाईँ एउटा जनावर भएको भए चाहिँ कुन हुन चाहनुहुन्थ्यो जनावर नै जनावर भएको मलाई हुन्छ नि मलाई त चरा चाहिँ मनपर्छ चराको नोइज बनाइदिनुहोस् आउँदैन आउनु पर्यो उहाँलाई सोध्दै नै छु अब उहाँले सोध्दै हुनुहुन्छ फेरि कुन चाहिँ चरा खै यहाँ धेरै तपाईँलाई चाहिँ लायन मलाई त भैँसी भने भइगयो मलाई मनपर्ने के अरे मनपर्ने होइन हुनु पर्यो भने हुनु पर्यो भने म यसो गर्छु भैँसी होइन रागो हुन चाहन्छु रागोको आवाज चाहिँ कस्तो हुन्छ मलाई रागो तपाईँ चाहिँ किन रागोलाई त मोमो बनाएर सबैले मिठो बनाएर खाइदिन्छन् क्या त्यही भएर क्या मलाई चाहिँ लायन जङ्गलको राजा भएको ओके अब जङ्गलको राजाको आवाज सुनिदिनु मलाई बिरालो पो हुनुभयो लास्टमा हजुरको बारेमा 3टा अनौठो जानकारी हामीलाई सुनाइदिन चाहन्छ उहाँहरूले चाहिँ सोचिसक्नुहुन्छ अब के छ त है मेरो के अब 3टा हामीले थाहा नभएको कुराहरू एउटा कस्तो गाह्रो है त्यही नै हो एउटा अनौठो चाहिँ म रुन्छु जसरी हाँस्छु म बाहिर त्यसरी रुन्छु एउटा हजुर अनि अर्को चाहिँ के छ 3टा है के गर्छु म त्यस्तो मलाई यादै छैन मलाई यादै छैन ओके अब कक्रोचजीलाई भन्न चाहन्छु सोध्न चाहन्छु होइन बले ब्रोको बारेमा 3टा रमाइलो कुराहरू भनिदिनुहोस् बलेको बारेमा
धेरै नै रमाइलो छ, 3टा मात्रै होइन, धेरै नै छ रमाइलो कुराहरू। फर्स्टमा उसको गर्लफ्रेन्ड छ तर मलाई ढाँट्छ, उसले जहिले छैन भन्छ, छैन भन्छ। त्यो रमाइलो कि नरमाइलो कुरा? रमाइलो लाग्छ नि मलाई त, ढाँट्छ नि त, मलाई थाहा भइगयो नि। अनि त्यसपछि अर्को रमाइलो कुरा भनेको चाहिँ के हो? अर्को रमाइलो चाहिँ त्यही सुरुमा चाहिँ एकदम इम्प्रेस गर्छ होइन। सुरुमा चाहिँ हुन्छ नि कुनै पनि केटी साथी भेट्यो भने एकदमै इम्प्रेस गर्न खोज्छ होइन। त्यसपछि चाहिँ फेरि खै फेरि हुन्छ नि कस्तो भन्ने त्यसलाई पाल नदिने त होइन, तर जसरी ऊ लागि पर्छ नि सुरुमा हराउँदै जान्छ मैले भोलिपल्ट चाहिँ त्यो चिजको भ्याल्यु नै हुँदैन। त्यस्तो त्यो चाहिँ रमाइलो छ। अर्को रमाइलो कुरा सोलमारीतिरैको होला। अर्को रमाइलो कुरा चाहिँ बिचरा उहाँको चाहिँ अब कपालै कपाल छ, मेरो छैन। त्यसैले भन्दियो। ओके, अब उहाँको बारेमा तपाईँलाई 3टा मन नपर्ने कुराहरू भन्नु। यो चाहिँ उहाँ के बानी अथवा के? उहाँ म्याक्सिमम फोनमा झुन्ने मान्छ, एउटा नराम्रो बानी, मलाई मन नपर्ने बानी। अनि दोस्रो बानी उहाँ राम्रो भन्ने कि नराम्रो भन्ने होइन, तर मलाई चाहिँ त्यति मन पर्दैन। अब बाहिर अब काठमाडौँमा बाइक चलाएर हिँड्दाखेरिमा होइन, उहाँको मेरो बाइक पछाडि बसेकोमा यत्तिकै बस्दिनुहुन्छ है। समाप्त हुँदैन तपाईँलाई? भन्नाले यत्तिकै मार्क्स साक्स केही नलागिदिनुहुन्छ होइन। अनि त्यो कारणले गर्दा चाहिँ एक्सिडेन्ट भएको छ कि 2-3 ठाउँमा। अब बाइक कुदाइरहेको छ होइन, ऊ कपडोदेखि अगाडि हान्नै सक्छ है, दोस्रो बानी। अनि तेस्रो बानी चाहिँ उहाँ कहिले पनि मोटाउनु जति खाने मोटाउनु, साह्रै नराम्रो लाग्छ। नमटाउने खाओ यो त यस्तो अब थोरै खाने धेरै टोयलेट जाने मान्छे त्यस्तै हो। यति नै अब अलिकति छ कि। अर्को कुरा चाहिँ उसलाई चाहिँ त्यो नमोटाएको चाहिँ किन रहेछ भने नि कुनै पनि रोग लाग्यो भने डक्टरले एक्सरे गर्न नपरोस् कि यतिकै देख्छ एक्सरे गर्नु पर्दैन कि उसलाई भित्रैसम्म देख्छ। हजुर, हामी रमाइलो कुराकानी गर्दैछौँ आज फेसबुक लाइभ विसरालामा। मसँग हुनुहुन्छ ज्योति मगर अनि कक्रोची हुनुहुन्छ, अनि त्यही बले ब्रो पनि हुनुहुन्छ। र अब अर्को क्वेसन चाहिँ तपाईँलाई सबैभन्दा केमा रिस उठ्छ, के कुरामा रिस उठ्छ? मलाई एउटै कुरा चाहिँ बार बार भने रिस उठ्छ। कसैले कमेन्ट्स गर्दाखेरि पनि तैँले यो चाहिँ सुधार्नु पऱ्यो भने ओके म त्यसलाई फर्स्ट टाइम म लिन्छु होइन, सेकेन्ड टाइम त्यो रिपिट गऱ्यो भने म त्यसलाई फलो नै गर्दिनँ। मलाई एकदम रिस उठ्छ। मलाई एकपल्ट मात्र भन्नुहोस् तपाईँलाई चाहिँ? मलाई चाहिँ जसले अलिकति चाहिने भन्दा बढी बोल्छ नि, जे आफूले गर्नु सक्ने काम हो त्यति मात्रै बोल्नुपर्छ क्या। त्योभन्दा बढी बोल्ने मान्छे चाहिँ अलिकति मन पर्दैन। त्यस्तो मान्छेहरू त्यस्तो मान्छेहरूको बानी मन पर्दैन। म चाहिँ आफूमा कमै बोल्ने मान्छे हो। जे हो मैले गर्ने, जे गर्छु त्यो मात्रै बोल्छु, त्यो अरू ननसेन्स कुरा चाहिँ गर्दैन। डाइरेक्टली मलाई नै भन्नु खोजेको कि के हो त? मलाई चाहिँ बोल्दा बोल्दै कोही मान्छे रुनी मान्छे हुन्छ नि, रुनी मान्छे देख्यो भने रिस उठ्छ। गर्लफ्रेन्ड भएको फगाउनु। अनि तपाईँहरूको अब यो रिसेन्टली के कुरामा रिस उठ्छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो, तर आफैले तपाईँले आफूले जज गर्ने बेलामा चाहिँ तपाईँको नराम्रो बानी चाहिँ के जस्तो लाग्छ आफूले? सुत्ने टाइमिङ छैन मेरो। तर त्यो त तपाईँको लाइफस्टाइलसँग त्यो हुँदै हुँदैन नि त। अब एउटा सेलिब्रिटी भएपछि त सुत्ने टाइम। अर्को कुरा चाहिँ म एकदम कहिलेकाहीँ चाहिँ म धेरै नै खुल्छु कि जस्तो लाग्छ, धेरै नै फ्र्याङ्क छु कि जस्तो लाग्छ। हुन त अहिले रिजर्भ भन्दा फ्र्याङ्कहरूलाई मन पराउनुहुन्छ धेरैले, तर कतिले चाहिँ त्यसलाई कमजोरीको रूपमा लिइदिनुहुन्छ। त्यो भएर धेरै खुल्न पनि त्यति राम्रो फाइदा उठाइदिनु। तपाईँलाई चाहिँ आफ्नो नराम्रो बानी के? म चाहिँ फेरि चाहिने भन्दा कम बोल्छु कि जस्तो लाग्छ। चाहिने भन्दा बढी त बोलेको तपाईँलाई मनपर्ने छ, आफैलाई चाहिँ चाहिने भन्दा थोरै बोले जस्तो लाग्छ तपाईँ आफूलाई चाहिँ? म चाहिँ फेरि
ठिकै लेभलमा बोल्नु पऱ्यो भन्ने नि त मेरो भनाइ चाहिँ। फेरि म आफै चाहिँ म चाहिने भन्दा पनि कम कम बोल्ने छु क्या म। त्यो भएर कतिपय चाहिने कुराहरू पनि मेरो जायज कुराहरू पनि मैले कहिलेकाहीँ काहीँ पनि बोल्न मिस भइरहेको हुन्छ कि बोल्न बिर्सिया हुन्छ कि त्यसले गर्दा त्यो बानी चाहिँ अलिकति मलाई नराम्रो लाग्छ। तपाईँको चाहिँ म कोही मान्छेसँग घुल मिल्यो भने त्यो मान्छेसँग अत्याधिक बढी मात्रामा बोल्छु। म बढी बोल्छु कि त्यो चाहिँ मेरो नराम्रो लाग्छ। हजुर हामी अहिले कुकी राउन्ड विथ स्वालामा छौँ र उहाँहरूको नराम्रो बानी रिस उठ्ने त्यो कुराहरू तपाईँहरूले थाहा पाउनु गइरहेको छ होइन। र अब यो लास्ट अन्तिम क्वेसन रहेको छ यो राउन्डको। तपाईँ फेमस नभएको भए चाहिँ तपाईँ एउटा एकदमै लोकप्रिय गायिका नभएको भए चाहिँ के हुनुहुन्थ्यो होला जस्तो लाग्छ? कहिले सोच्नुभएको छ? मलाई चाहिँ खास सिङ्गिङको फिल्डमा नभए पनि जुन काम गर्छ त्यसमा चाहिँ फेमस हुनुपर्छ भन्ने लाग्थ्यो। इभन मैले टिचिङ गरेँ भने पनि बच्चा हुँदैन अलिकति यो राम्रो टिचर हो है भनेर मान्छेले नोट गर्नु होइन। जुनसुकै काममा पनि मलाई त फेमस नहुनु भन्ने पनि छैन। मलाई त मेरो काममा चाहिँ इमान्दार हुँ र मलाई मान्छेले चिन्नु जुनसुकै फिल्डमा पनि। तपाईँ चाहिँ यदि अब यो कमेडी अथवा इन्टरटेनमेन्ट सेक्टरमा नभएको भए चाहिँ? मेरो त के भन्ने कि प्लानिङै थिएन र मैले जिन्दगीमा प्लानिङ पनि गरिनँ। म यही चाहिँ भन्छु यही चाहिँ हुन्छु म यसो चाहिँ गर्छु भनेर प्लानिङ गरिनँ। सायद म केही नगरे भए अब के भन्ने त भन्ने एउटा अफिस खोलेर बस्थेँ होला। त्यहाँ चाहिँ यस्तै म जस्तै क्या म यस्तो अफिसको नाम चाहिँ अब के गर्ने त्यस्तै म जस्तै हुन्छ नि के भन्ने भनेर आएर त्यही त के गर्ने भनेर सल्लाह त्यो एकदमै धेरै चल्थ्यो होला नेपालमा। त्यसको म्यानेजिङ डाइरेक्टर हुन्थ्यो। हजुर चाहिँ? म चार्टर्ड अकाउन्टेन्ट हुन्थेँ किनकि मैले 1 वर्ष पढेर छोडेर अनि यो लाइन आएँ। अब पछि भविष्यमा ब्याक टु स्टडिज कहिले जानुहुन्थ्यो होला? नो आइडिया। हजुर हामी अहिले फेसबुक लाइभ विथ स्वालामा हामी एकदमै रमाइलो पर्सनालिटिजहरूसँग रमाइलो कुराकानी गर्दैछौँ। अब हामी अर्को राउन्डमा जान चाहन्छौँ। यो राउन्ड तपाईँहरूले देखिसक्नु भएको छ। हामीले यो राउन्ड मीरा राई, भुवन केसी, अम्बो केसीहरूसँग पनि खेलिसकेको छौँ र आज ज्योति मगरजी, कक्रोचजी र बले प्रोसँग हामी यो गेम खेल्न गइरहेको छौँ। म तपाईँहरू सबैजनालाई यो दिन चाहन्छु। ओके अब यसको म तपाईँलाई डिफ्रेन्ट सिनारियोजहरू दिनेछु। तपाईँहरूले चाहिँ अनेस्टली क्यामेरामा हेरेर गरेको छु भने गरेको छु देखाउनु पर्यो, गरेको छैन भने चाहिँ गरेको छैन देखाउनु पर्यो। तर एकदमै अनेस्ट देखाउनु चाहिँ कसरी? यहाँ क्यामेरामा हजुर हजुर अनि बिचको छैन हामी त्यो चाहिँ बुझिहाल्छौँ। त्यो भएर चाहिँ यो देखाइदिनु। ओके मैले कहिले पनि फ्यानलाई रङ नम्बर दिएको छुइनँ। हुन्छ नि फ्यानले नम्बर माग्नु आउँदा तर ल भनेर तर रङ नम्बर दिएर पठाउनु भएको छैन। गरेको छु जस्तो छैन मैले गरेको छु। उहाँले नम्बर माग्नु उहाँसँग नम्बर माग्नु भयो रङ नम्बर दिनुहुन्छ उहाँले गर्नुभएको छ अभियसली। मैले कहिले पनि दाँत नमार्दै घरबाट निक्लेको छुइनँ। गरेको छैन कहिले पनि नै। कहिले हुन्छ नि दुर्घटना उहाँले त गरे। उहाँ अनेस्ट हुनुभयो। तपाईँहरूले थाप्नु भयो? म उठ्नु बित्तिकै ब्रस गर्छु। ओके म चाहिँ कहिले काहीँ हुन्छ नि जस्तो 2 घन्टा पछाडि हिँड्नुपर्ने हुन्छ नि त होइन। 2 घन्टा पछाडि हिँड्नलाई म दाँत माझेर मुख धोएर होइन सकभर म हिँड्ने बेलामा लाउने कपडा पनि लगाएर सुतिदिन्छु क्या। म अनि जुरुक्क उठेर हिँड्दिन्छु। निन्द्रैमा हिँड्छु गाडीको डाङ्गा ढल्छु मैले। त्यो मेरो पनि त्यस्तै। म आज दाँत माग्न बिर्स्यो भने भोलि 2 माग्दिन्छु। मैले गरेकै भएको कहिले पनि फुलफिल भइहाल्ने। मैले कहिले पनि मेरो सेलिब्रिटी स्टेटसको फाइदा उठाएर चाहिँ ट्रबलबाट चाहिँ निक्लेको छुइनँ। जस्तै अब तपाईँहरूलाई त धेरैले चिन्नुहुन्छ होइन। कुनै नराम्रो काम गरेबाट चाहिँ म चाहिँ ज्योति मगर हो भनेर चाहिँ त्यो ट्रबलबाट निक्लिनु भएको छैन। एउटा छैन भन्दा चाहिँ हो कि छ भन्दा हो। मैले फाइदा उठाउनु भएको छैन आफ्नो। मैले के भने छैन मैले। म त्यो पनि भन्छु मैले चाहिँ लाइसेन्स ट्राफिकसँग लाइसेन्स फिर्ता मागेको छु। मेरो ट्राफिकसँगै हो।
मैले चाहिँ कहिले पनि कुनै बारबाट चाहिँ एकदमै ओभर ड्रङ्क भएर चाहिँ किक आउट भएको छैन। यो तपाईँलाई एप्लाई हुँदैन होला, तपाईँहरू दुईजना छैन साँच्ची? मेरो त उहिले भने जस्तै हामीले बुझ्यौँ। बाहिर बसेर हामी ड्रिङ्क चाहिँ गर्दैनौँ कि हजुर। म कहिले पनि बाहिर चाहिँ डिस्गाइज लगाएर गएको छुइनँ। जस्तै अब तपाईँहरूलाई धेरै चिन्नुहुन्छ होइन, लुकेर हुन्छ नि, अब स्कार्फहरू लगाएर अनुहार छुटेर उहाँले त गर्नुहुन्न भनेर थाहा पाइसक्यो मैले त गरेको छु। गरेको छु। मैले कहिले पनि सेन्ड नगर्नु पर्ने टेक्स्ट अरूलाई झुक्केर पठाएको छैन। त्यो त गरेको छु। मेरो पनि छ त्यो त। के भन्नु मिल्छ? अलिकति हुन्छ नि, मिलाएर सेयर गरिदिनुहोस् न। एकचोटि मैले मजाले च्याट गर्दै थिएँ होइन, तर पठाउनु पर्ने अर्कैलाई थियो, जसलाई नपठाउनु पर्नेहरू चाहिँ उहाँलाई पठाएको थिएँ। के भन्नु पागल भयो क्या यो भनेर म्यासेज आउँदाखेरि यसो हेरेको अर्कैकोमा गइरहेको थियो। एकदम डेन्जर म्यासेज थिएन, नपठाउनु पर्ने थियो, त्यति मिस्टेक मात्रै थियो। सरी भनेर मिल्ने खालको थियो। तपाईँको चाहिँ मेरो त अब यो अलिकति छाडै हुन्छ भन्दाखेरि त्यो एउटा मिल्ने एकदम मेरो साथी थियो, अनि त्यससँग चाहिँ अब यत्तिकै ओपनली कुरा हुन्छ नि त, च्याट न हो होइन, केटा अनि केटासँग त्यस्तै अलिकति ओपनली अलिकति कुरा भइरहेको थियो। अनि त्यो एउटा म्यासेज चाहिँ टक्कै अर्को एउटा केटीलाई गएको थियो। रियाक्सन त जुम रियाक्सन गरिगयो नि, मर्ने गरी ढल्ने गरी गएछ नि। अनि के हो तिमी त यस्तो उस्तो कस्तो भन्दै थियो। होइन सरी प्लिज, मैले चाहिँ मेरो साथीलाई पठाएको, अनि मैले स्क्रिनसट गरेर अनि त्यो जोसँग मेरो कन्भर्सेसन भइरहेको थियो, अनि त्यस्तो भएको सो आइएम सरी भनेर मैले चाहिँ सरी मागेँ। उसले पनि अनि मसितै हाँसेर अनि त्यो हाँसेको मिच्चा गरेको पठाइदिनु कि त्यसमा आउँछ नि, यत्रो हाम्रो च्यातेर त हाँसिरहेको क्या, त्यो पठाइदिएपछि ढुक्क क्या कुरा बुझ्यो। तपाईँको चाहिँ? मेरो चाहिँ पहिला एकचोटि गर्लफ्रेन्डलाई आई लभ यु भनेर पठाएको, साथीको गर्लफ्रेन्डले भनेको उताबाट नि आई लभ यु सोचेर मिलाएको छ। त्यो साथीको नाम पनि मेरो गर्लफ्रेन्डको नाम र साथीको गर्लफ्रेन्डको नाम एउटै थियो। उसको नाममा लेखाएको थिएँ, साथीको गर्लफ्रेन्डको 1 लेखाएको थिएँ। अनि गर्लफ्रेन्डलाई त अलिकति राख्नु पर्दैन कि? मिस्टेक भएछ है त्यो सर्च गर्ने बेलामा, सिधै गरेर अनि कसले के बोलिरहेको थियो, लभ यु टु आयो, तर एज अ फ्रेन्ड भन्नु लागि थियो नि त, एज अ फ्रेन्ड भनेर आयो। ए ओके, त्यो चाहिँ मिलेछ धन्न। त्यो भइहाल्यो होइन। मैले कहिले रिसले सामान फालेको छुइनँ। म त आज एकदम तनाव गरेको छु मैले त। गरेको छु। कहिले चाहिँ रिसाउनु भएको पछिल्लो समय त्यस्तो एकदमै रिसाएर सामानहरू? पछिल्लो समयमा त छैन, अलिकति यो एकदमै टिनेज हुने बेलामा एकदम रिस उठ्थ्यो। करिब 2-4वटा मोबाइलहरू फुट्यो होला जस्तो लाग्छ मलाई। अनि सामानहरू त्यो प्लेयरहरू, सिडी प्लेयरहरू त्यस्तो फुटेको छ। अनि उसले त्यो सामानहरू फाल्छ भन्ने थाहा पाएपछि म चाहिँ उसको एकचोटि रमाइलो के भएको थियो भने नि, सबै फाल्दाखेरि त आवाज आउँछ होइन। एकचोटि मैले स्याउ फालेको, भित्तामा स्याउ त यस्तो सानो भएर टुक्रा परेको रुममा, त्यसपछि त्यो सफा गर्न चाहिँ गाह्रो भएको थियो। त्यो चाहिँ मलाई एकदम याद आउँछ। अनि उसले एउटा स्याउ फालेको एक दिन चाहिँ रिसले एउटाको माइक्रोम्याक्सको मोबाइलको पछाडि गएर ट्रान्सलेटर आइफोन भयो। आधी टोकेर फालिरहेको कि त्यो यस्तो खुसी हुँदै गएको थियो है। मलाई पनि चाहियो। अब लास्ट मैले कहिले पनि मेरो आमा बाबाको पर्स अथवा वालेटबाट पैसा चोरेको छु। कस्तो छैन, कहिले चोर्नु छैन? कति रुपियाँ चोर्नु भएको? मैले त धेरै चाहिँ होइन, एकचोटि 20 रुपियाँ। के गरेर चटपटी हाल्नु? यतिकै चाउचाउ खानालाई 5-10 रुपियाँ त धेरै जसो चोर्नु। तर फर्स्ट टाइम चाहिँ 2 रुपियाँ थियो क्या अरे, बाबाको खल्ती पठाइसक्यो। 2 रुपियाँले के चक्लेट मिठाई? चक्लेट त्यो बेला सुन्तले मिठाई सानो चक्लेट हुन्थ्यो।
के भन्छ रातो रातो सुन्दै थिएँ मैले। बिरो खानु ओरेन्ज वाले हजुर। तपाईले चाहिँ के चढ्नु भयो मैले पैसा कति- चढेको छु कति? मैले 300 कि 400 रुपियाँ चढेको छु त्यो चाहिँ के गर्नुभयो गर्लफ्रेन्डलाई डेटमा लैजानु होइन त्यो चोर्ने भोड्कीमा राख्नु ए त्यो खुत्रुके हुन्छ नि हजुर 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 खुत्रुकेमा राख्नु त्यो सेभिङ चाहिँ धेरै बनाउनु भयो चोरी चोरी होइन हजुर यो रहेको थियो फेसबुक लाइभ वालामा गरेको छु या छैन एकदमै उहाँहरू सबैजना एकदमै कोअपरेटिभ भएर एकदमै रमाइलोसँग बित्यो अब अर्को राउन्ड छ गेस्ट द सेलिब्रिटी म तपाईँहरूलाई फोटोजहरू देखाउनेछु अनि तपाईँहरूले चाहिँ गेस्ट गर्नुपर्ने हुन्छ उहाँहरू को भनेर हाम्रो रेडी छ नि त होइन आई थिङ्क म यो श्रीमती तपाईँहरूबाट लिन्छु थ्याङ्क यू ओके फर्स्ट पिक्चर अनुराधा अनुराधा मैले भने सुरुमा उहाँले सुरुमा भन्नु त्यही गाइड यु हेभ टु हेल्प उहाँ मी अनुराधा दिदीको र म बस्ने सँगै नजिकै हो त्यही भएर पनि उहाँलाई म गिफ्ट पाए पर्सनल गिफ्ट पनि दिने छ कि के छ सिस्टम म चाहिँ सिएनएन हिरो यो के कस्तो भन्छु ज्योति मगर भन्दा पनि हट्छ फोटो चाहिँ अलिक गाह्रो भयो मलाई प्रियङ्का त हुँदै होइन तपाईहरूले पनि गेस गर्न सक्नुहुन्छ उहाँको हो भनेर तपाईँहरू कसैले चिन्नु भएन एउटा हिन्ट मोडल हो नेपालको हेमा होइन प्रमिता राणा शी इज क्वाइट पपुलर नेपाली मोडल अर्को रिमा विश्वकर्मा त होइन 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 उहाँ पनि भर्खर रिसेन्ट एकदमै ठुलो कन्ट्रोभर्सियल लाइक डिबेटमा पर्नु भएको थियो फेसबुकतिर सिङ्गर जर्नलिस्ट समृद्धि राई सिङ्गर के अरे हाम्रो फुटबल खेलाडी है अनि अनिल गुरुङ अनिल गुरुङ। झलनाथ खनाल तपाईँ चिन्नुहुन्छ नि तर अहिले त चिनिए पोलिटिसियन यो मान्छे चाहिँ यो अमेरिकातिरकै हो प्रियङ्का चोपडा त होइन नेपाली नेपाली नै हो। हो नेपाली नै हजुर हेर्दा त के अरे कोइलिन जस्तो छ। अलिक गाह्रो भयो प्रमिस तामाङ शी इज अ भेरी फेमस मेकअप आर्टिस्ट ए रमेश खरे रमेश के अरे उयो ओके गो बलिउडको क्या नेपाली नै बोल्दैन उहाँको भर्खरै रिसेन्टली फिल्म आएको थियो अनमोल केसीसँग ए हाम्रो राज्य लक्ष्मी हजुर राज्य लक्ष्मी साम्राज्ञी होइन तर फोटो साम्राज्ञी त चिन्थे तर फोटोमा ब्रिटिस आउँछ फेसहरू ब्रिटिस लाउरे होइन उहाँ कान्तिपुरको पत्रकार हुनुहुन्छ सरल गुरुङ लास्ट हजुर यो रहेको थियो गेस्ट सेलिब्रिटी आई थिङ्क उहाँले जित्नु भयो होला उहाँले प्राइज एक्सनमा आउनेछ तपाईँको र यो सेकेन्ड सेकेन्डको चाहिँ अनफोर्चुनेटली फर्स्टको मात्र प्राइज छ हामीसँग र यो थियो गेस्ट सेलिब्रिटी तपाईँहरूले पनि अभियसली गेस्ट गर्नुभयो होला अब चाहिँ म तपाईँहरूको क्वेसन्सतर्फ जान चाहन्छु अघि मैले भनिसकेको छु तपाईँहरूको क्वेसन चाहिँ ह्यासट्याग क्वेसन्स लेखेर चाहिँ हामीलाई सेन्ड गर्नुहोस् भनेर अब यहाँ जे क्वेसन मेरो अगाडि मैले देख्नेछु त्यो मात्र म पढ्नेछु तपाईँहरूले क्वेसन ह्यासट्याग गरेर सेन्ड गर्नुभएको छ भने चाहिँ अनफोर्चुनेटली मैले त्यो क्वेसन चाहिँ मैले अहिले पढ्न सक्दिनँ ओके ह्यासट्यागमा जे क्वेसन्सहरू आएको छ म त्यो मात्र पढ्नेछु क्वेसन्स सजिलो क्वेसन सोध्नु अब यो चाहिँ पब्लिकको क्वेसन हो यो मेरो क्वेसन्सहरू होइन होइन ओके
बिक्की तिल्ली जापुनले सोध्नु भएको छ ज्योतिको गीत नाकमा फुली कानैमा झुम्काना चाहिँ जसरी नै गाउन लगाउनु है सरलाजी आज एकपटक भन्नुभएको छ उहाँको इच्छा पुरा गरिदिनु त हे हे नाकको फुली कानैमा झुम्काना कानैमा झुम्काना यसै तिमीलाई तिमीला झुम्काना मुलाको सन्की मुलाको जाना जानमा परेका पाउला फुल्किएर जान हे जानमा परेका पाउला फुल्किएर जान हजुर यो रहेको थियो बिक्की तिली जापुनको चोइस तपाईँको चोइस आज तपाईँको इच्छा पनि पुरा भयो र अर्को यहाँ समीर थापाजीले चाहिँ भन्नुभएको छ बलेको एउटा डायलग जाओस् भनेर भन्नुभएको छ ए आमा हो सानो हो र यो ज्योतिका कति राम्रा पिडुला म त हेरेकै हेरे भए पुरो तपाईँको रिप्लाई जाओस् न यसमा के साह्रो हो अनि मेरो छेउमा बसेपछि त जसो मसँग म हेरेको हेरेको छु त उता फर्केर बस भन्नुभएको छैन मलाई त्यही भन्नु लागेको थिएँ भनिदिइहाल्यो तपाईँको रियाक्सन जुम रियाक्सन न्युज गर्छ ओके यहाँ क्वेसनहरू चाहिँ धेरै कमेन्ट्सहरू क्वेसन्स भन्दा धेरै कमेन्ट्सहरू चाहिँ धेरै छ होइन ज्योति मगरजीको एज कति हो राम्री देखा छ तर लुक्स यङ्गर देन मी भनेर सोध्नु भएको छ है सो यो चाहिँ राउपुलले सोध्नु भएको छ तपाईँको एज कति हो भनेर केटी मान्छेलाई एज नसोध्नु भनिन्छ होइन तर आई डोन्ट नो यो चाहिँ ज्योतिजीसँग भर पर्छ उहाँ यो चाहिँ नेपाली खान अनुसार केटा मान्छेको स्यालेरी र केटी मान्छेको एज चाहिँ सोध्नु हुँदैन म भन्दिनँ नि ज्योतिको एज she's only 36 त्यो त पक्कै पनि ढाट्नु भयो उहाँले हजुर हाम्रो क्वेसन्सहरू अब चाहिँ यहाँ फिल्टर भएर आएको छ युके कस्तो लागिरहेको छ भनेर सोध्नु भएको छ सनम गुरुङले यो चाहिँ तपाईँहरू सबैजनालाई सोध्नु भएको छ युके चाहिँ मलाई लन्डन जस्तो लागिरहेछ त्यही हो रमाइलो लागिरहेछ पहिलोचोटि आइरहेछ र बेलायतमा चाहिँ नेपालीहरूले चाहिँ एउटा बहादुरी देखाएको र एउटा ल्यान्ड हो भूमि हो तर त्यो भूमिमा चाहिँ मैले पनि पाइलट गर्न पाउँदाखेरि म चाहिँ पर्सनली के गर्न खुसी छु यो मेरो आउने बेलायत आउने मेरो एउटा सपना पनि थियो सिधा हातमा भन्दा त्यो पुरा भएको जस्तो खुसी हुनुहुन्छ तपाईँलाई चाहिँ मलाई चाहिँ युके उहाँले भने जस्तै अब त्यो खालको यो ठाउँमा आउँदाखेरि एउटा वीर गोर्खालीहरूले एउटा नाम जमाएको ठाउँ हो नि त त्यो भएर मलाई पनि त्यो खुसी छ तर मलाई सबभन्दा धेरै खुसी चाहिँ यहाँ मैले फरक जेनेरेसन भेट्ने गर्छु होइन जस्तै अब पुरानो कल्चरहरूमा बाबामा माइजू पुसाइहरूदेखि लिएर उहाँको कल्चरदेखि लिएर अहिले आएर तपाईँहरूको जेनेरेसनसम्ममा पनि हुन्छ नि त्यो सबै कुराहरू भेट्ने मौका पाएको छु आज मैले सरला थापाको उहाँहरू पनि मैले चेक गरेँ कि होइन र यो खालको टेक्नोलोजीमा जस इन्टरभ्यू गरेको नि लगभग सेकेन्ड टाइम मेरो एक्टिभ हुनुहुन्छ तपाईँहरू है त्यो भएर पनि फरक जेनेरेसनको फरक एकदमै राम्रो कुराहरू भेटेको छु एकदम खुसी छु धेरै धन्यवाद तपाईँलाई अनि यहाँ रोहन लिम्बूले सोध्नु भएको छ बले सोटी र काक्रोच लेख्नुभएको छ तर कक्रोच ब्रो लाई हाई भनिदिनु ल सरला सिस भन्नुभएको छ रोहन गुरुङ लिम्बूजीले चाहिँ हाई भन्नुभएको छ र सोनी पाण्डेले चाहिँ यो अघि पनि सोधिसक्नु भएको क्वेसन रहेको छ ज्योति मगरको एज धेरैलाई चाहिँ उहाँको एज जान्नु चाहिँ एकदमै रहर रहेको रहेछ त्यो चाहिँ उहाँले आन्सर गर्नु हुँदैन तपाईँहरूले पक्कै पनि रिसर्च गर्न सक्नुहुनेछ र लिकन लभ प्रणामीले चाहिँ जिग्री ब्रो फेरि जापान आउनु पर्यो भन्नुभएको छ के भन्न जापान जिग्री ब्रो जापान जाँदैछ ब्रो चाहिँ आई थिंक जिग्री ब्रोहरू भन्नुभएको कि के हो हामी जापान सायद हामीलाई आउनु पर्यो भन्नुभयो होला किनभने जापानमा अस्ति भर्खरै भद्रपुरको
सो भएको थियो जिग्री र पाँडेको हजुर अनि त्यही भएर तपाईँहरू पनि आउनु पर्यो भन्न खोज्नु भएको पनि हुनसक्छ ठिक छ हामी भद्रपुरको पहिला पनि आएको छौँ अब फेरि पनि हामी आउँदैछौँ तपाईँलाई चन्द्रजीले सोध्नुभएको छ कक्रोचजी तपाईँ वर्षमा कतिपल्ट नुहाउनुहुन्छ भनेर सोध्नुभएको के उहाँको चाहिँ सेम्पो फ्याक्ट्री रहेछ कि कपाल चाहिँ कतिपल्ट नुहाउनु 2 दिनमा एकचोटि नुहाउँछु त्यही अलिकति समस्या सेम्पो आधी बट्टा खर्लको जान्छ उहाँलाई यसो स्पोन्सर कमाएको आधी पैसा सेम्पोमै जान्छ कन्डिसनर चाहिँ लगाउनुहुन्न त्यसैले होला लाएको नलाइ हुन्छ त्यो मिलाइहाल्छ कपाल तोरीको तेल लाउँछ त्यो नेपालमा हुँदा चाहिँ हजुर अनि अब यहाँ चाहिँ अर्कै तेल नवरत्न तेल र दिनेश गौतमले सोध्नुभएको छ बले र कक्रोचको न्यू सङ सोलमारीमा झ्याप कहिले आउँछ भनेर सोध्नुभएको छ गीत फाइनल भइसकेको छ अब भिडियो बनाउनु बाँकी हो अब हामीले चाहिँ यो गीतको भिडियो युकेमै सुटिङ गर्ने भन्ने प्लानिङमा छौँ तर लेटेस्ट चाहिँ अब सेड्युल अलिकति टाइट भएको कारणले अब प्रड्युसर नपाएको कारणले प्रड्युसर नपाएको होइन प्रड्युसर हाम्रो भद्रपुरको प्रड्युसर साहब पनि लन्डनमै हुनुहुन्छ अहिले उहाँ यहीँको रेसिडेन्ट पनि हो लन्डन युकेको प्रड्युसर साहब हामीसँगै हुनुहुन्छ र हामी यहाँ मैले थपी पनि हालेँ हामी युकेमा केही भद्रपुरका केही भागहरू पनि खिच्ने तयारीमा छौँ हाम्रो गीत पनि सायद यहीँ सुट हुन्छ इन्ट्रेस्टिङ अब त्यो तपाईँहरूले पक्कै पनि फ्युचरमा चाहिँ फेसबुक अथवा सोसियल मिडियाबाट चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेछ र ठाकुर चापा गाईले चाहिँ पुरा क्वेसन नै ह्यासट्यागमा लेख्नु भएको छ हामीले भन्नु खोजेको चाहिँ तपाईँहरूको क्वेसन्स अनि त्यसपछि चाहिँ तपाईँहरूको प्रश्न हामीलाई राख्न सक्नुहुन्छ ठाकुर चापा गाईजीले चाहिँ क्यान यु हेभ कक्रोच प्रो वक इन स्लो मोसन प्लिज भनेर भन्नुभएको छ ठाउँै पुग्दैन जस्तो लाग्यो उहाँको स्लो मोसन यस्तो स्लो मोसनमा त एक्सनमा त यो होइन उहाँको उठेर हिँड्दा मात्रै मजा आउँछ नत्र कसरी गर्ने मिल्दैन सरी मिल्दैन स्टेजमा चाहिँ हेर्न आउनुहोस् न पछि तपाईँ यहाँनिर ठाउँको अभावले अब उठ्दाखेरि पनि खुट्टा काटिन्छ यहाँदेखि मात्रै आउँछ त्यो भएकोले गर्दाखेरि स्टेजमै आउनुहोस् भरे एम्पायरमा लाइभ उहाँहरूलाई तपाईँले देख्न पाउनुहुनेछ सो स्टेजमै तपाईँले स्पेसली अल्डर रोड क्याम्बरली एरिया अथवा स्यान्डर्स एरियामा हुनुहुन्छ भने चाहिँ एम्पायरमा यु क्यान क्याच देम all free live tonight at 8 PM brought to you by Saffron Entertainment र यहाँ अर्को क्वेसन आएको छ प्रेगिस स्याङबोहा स्याङगुराई आम रियली सरी तपाईँको नाम यदि मैले रङ प्रोनाउन्स गरेँ भने सरला दिजु ज्योतिज्यूलाई आयुष रिमालसँगको इन्टरभ्यू युट्युबमा हेर्नु भएको छ कि छैन भनेर सोधिदिनुहोस् भनेर सोध्नुभएको छ आयुष रिमाल भन्ने चिन्नुहुन्छ उहाँ युट्युब होइन त्यो एकचोटि त्यो कुरा भएको थियो जुन आयुष रिमालजीले जुन भिडियो अहिले सेयर गर्नुभएको छ युट्युबमा त्यो चाहिँ एकदम गलत कुरा हो त्यो कपिराइट हो त्यो चाहिँ किनकि त्यो डिसी नेपालबाट गरेको क्वेसन फरक थियो इन्टरभ्यू फरक हो होइन त्यो हामी अलिकति यदि आयुषजीले पनि यो हेर्नु भएको छ भने सपोर्ट तपाईँले हटाउँदा राम्रो हुन्छ होइन रमाइलो कहिलेकाहीँ चाहिँ रमाइलो गर्ने र मान्छेलाई हँसाउने क्रममा चाहिँ कसैको जीवनमा नै प्रभाव पर्ने खालको कामहरू गर्नु हुँदैन आयुषजी है मैले हेरेको छु मलाई एकदमै नराम्रो पनि लागेको छ र हामी चाहिँ यो हुन्छ नि यो चाहिँ मैले भन्दा पनि डिसी नेपालले डिसी नेपाल होइन सरी क्यानाडा नेपाल .com-बाट आएको इन्टरभ्यू हो उहाँहरूले चाहिँ मसँग कम्युनिकेट गरेर उहाँलाई चाहिँ चाँडै नै त्यो हटाउन लाउने कुरा छ ओके हजुर सो यो रहेको छ तपाईँहरूको प्रश्नको उत्तरहरू हामी अहिले दिने क्रममा चाहिँ धेरैको प्रश्नहरू यहाँ आएको छ तपाईँहरू सबैजनाको प्रश्न त आज हामीले यहाँ कार्यक्रममा लिन सक्दैनौँ टाइमको पनि एकदमै अभाव रहेको छ र हामी 1 आवर ओभर पनि हामी लाइभ भइसकेको छ र यहाँ डान्स गर्नु पर्यो तपाईँहरू सबैजना भनेर यहाँ रिक्वेस्ट पनि आएको छ अघि मैले भनिसकेको छु हामीहरूको त्यो सङ रेडी छ भने चाहिँ पक्कै पनि हामी लास्टमा तपाईँहरूलाई डान्स गरेर देखाउनेछु तर त्योभन्दा अगाडि उहाँहरूको युके टुरको कार्यक्रमको बारेमा इन्फर्मेसन तपाईँहरूको अगाडि हामी राख्न चाहन्छु मैले भनिसकेँ सपन एन्टरटेनमेन्ट लिमिटेड
कम्युनिटीले चाहिँ उहाँहरूसँग मिलेर चाहिँ यो लेस्टरमा चाहिँ हुन गइरहेको छ र 17 जुन 2016मा चाहिँ फेल्सन कम्युनिटी हलमा 18 जुनमा चाहिँ स्विन्डनमा र 19 जुनमा चाहिँ प्लमसिटमा यदि फर्दर डेट्सहरू चाहिँ मेबी पछि फेसबुकबाट चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ होला र तपाईँहरूले यो इन्फर्मेसनहरू हामी अहिले यो सो पछि फेसबुकमा पनि हामी राखिदिनेछौँ र यहाँ अर्को प्रश्न रहेको छ विपिन मगरबाट बले सोल्टी युकेतिर सोमारीतिर टुच्च लगाउन गयो कि गएन भनेर सोध्नुभएको चाहिँ विपिन मगरले मैले सोलमारी हान्नै छोडिसकेँ कहाँबाट जानु त्यही पनि हल्का सपन भिनाजुको घरमै हान्छ हजुर सपन भेनाजी उहाँले भन्नुभयो सपन अङ्कलले चाहिँ उहाँलाई चाहिँ युकेमा चाहिँ सपन इन्टरटेनमेन्टबाट चाहिँ यहाँ लिएर आउनुभएको छ तपाईँहरूले ड्रिम्स मुभी पनि हेरिसक्नु भएको छ भुवन केसी र अनमोल केसी साथ सपन इन्टरटेनमेन्टबाट आयोजना गरेको ड्रिम्स मुभी पनि युकेमा विभिन्न नेपालीहरू रहेको सहरहरूमा प्रदर्शन भइसकेको छ र अहिले चाहिँ ज्योतिजी कक्रजी र बलेजीको साथ बब्बाल धमाका चाहिँ आज राति एम्पायरमा सुरु हुनेछ र यही कार्यक्रम तपाईँहरूकै सहरमा पनि छिट्टै आउँदैछ यो तपाईँहरूले फुल डिटेल्सहरू चाहिँ फेसबुकमा गएर लिन सक्नुहुनेछ त्यति भन्दै नै आज हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ म तपाईँहरूलाई लास्ट क्वेसन सोध्न चाहन्छु होइन तपाईँहरू सबैजना कलाकार हुनुहुन्छ एकदमै चिरपरिचित कलाकार हुनुहुन्छ होइन पालो पालो सोध्न चाहन्छु तपाईँहरू एउटा कलाकार हुनुको हिसाबले चाहिँ नेपाली समाजमा तपाईँहरूले इन्टरटेनमेन्ट प्रोभाइड गर्दै हुनुहुन्छ होइन अवेरनेस पनि प्रोभाइड गर्दै हुनुहुन्छ त्यो बाहेक अरू तपाईँहरूको रेस्पोन्सिबिलिटी के हो जस्तो लाग्छ कलाकार भइसकेपछि पहिलो कुरा त कलाकारिताको माध्यमबाट चाहिँ समाजलाई चाहिँ एउटा राम्रो गाइडलाइन गर्ने नै हुन्छ पहिलो कुरा त्योभन्दा अगाडि एउटा देशको नागरिक भएर सोच्दाखेरि देशलाई आफूले गर्ने योगदान गर्नुपर्ने हुन्छ नागरिकको हिसाबमा र पेसाको हिसाबमा कलाकारिताको हिसाबबाट चाहिँ कलाकारिताको हिसाबबाट राम्रो काम गर्ने र समाजलाई राम्रो गाइडलाइन्स गर्ने भन्ने नै हुन्छ यही नै हो गर्न सक्ने योगदान अरू त केही नै हुँदैन पैसा हुँदैन हामीसँग सरकारलाई पैसा दिन पनि सकिँदैन ट्याक्स हामीले तिर्नै पर्दैन पर्छ किन नपर्नु ट्याक्स तिर्नुपर्छ सरकारको रुल्स अनुसार ट्याक्स तिर्नुपर्छ र एउटा इमान्दार एउटा चाहिँ नागरिक भएर चाहिँ बाँच्न चाहिँ सक्नुपर्छ राज्यलाई सहयोग गर्नुपर्छ अरू के एड गर्न चाहनुहुन्छ हजुर तपाईँ के एड गर्न चाहनुहुन्छ उहाँकै कुरालाई चाहिँ कपी पेस्ट गर्दै मैले मलाई चाहिँ कलाकार भइसकेपछि सबभन्दा ठुलो धर्म पनि सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी भनेको हजुर हुन्छ नि त्यो इन्टरटेनमेन्ट गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ किनकि इन्टरटेनमेन्ट पनि गर्न सक्नुपर्छ अनि उहाँहरूको हुन्छ नि उहाँले फिलिङ्स अनुसारको गीतहरू दिन सक्नुपर्छ अनि उहाँले सुन्ने खालको गीतहरू बनाउन सक्नुहुन्छ उहाँले नाच्ने खालको रुने खालको हाँस्ने खालको गीतहरू बनाउन सक्नुपर्छ र कमेडी सिरियलहरू बनाउने त अफकोर्स हँसाउन सक्नुपर्छ होइन त्यसपछि मात्रै हामी अरू कुराहरू समाजमा के भइरहेको छ समाजले के मेसेज दिने भन्ने कुराहरू चाहिँ त्यसपछि कुराहरू जस्तो लाग्छ हजुर आज हामी फेसबुक लाइभ रेस्टुरेन्टमा ज्योतिजी कक्रोजी र बलिजीसँग रमाइलो कुराकानी गर्दैछौँ तपाईँहरू सबैजनाले उहाँहरू तिनैजनालाई चाहिँ युकेको विभिन्न सहरहरूमा चाहिँ यु क्यान क्याच देम लाइभ र आज चाहिँ अल्डरसोटको एम्पायर हलमा चाहिँ उहाँहरूको कार्यक्रम सुरु हुन गइरहेको छ बब्बाल धमाका हुन गइरहेको छ र यति भन्दै नै आज कार्यक्रमको अन्त्य नै म गर्न चाहन्छु र कार्यक्रमको अन्त्य गर्नुभन्दा अगाडि एउटा रिक्वेस्ट पनि रहेको छ तपाईँहरू डान्स गरिदिनु भनेर होइन ढाडे बिरालो जुन एकदमै चर्चित गीत पनि रहेको छ यसमा अलिकति तपाईँहरूको मुभमेन्ट भए पनि बसेर भए पनि एउटा जाओस् होइन प्लिज हाम्रो गीत लगाइदिनु अनुरोध गर्न चाहन्छु हाम्रो टेक्निसियनमा चाहिँ हामीलाई हेल्प गर्नुभएको छ आज केजे गुरुङ र प्रतीश गुरुङ सारा केजे गुरुङ अनि प्रतीश गुरुङ र गीत तयार भएपछि चाहिँ चोरी खान पल्केको एउटा
बिरालो झुली खान फर्केको यो ठाडे बिरालो यो चाहिँ तपाईहरुलाई एउटा टिजर मात्र रहेको छ फुल कार्यक्रम हेर्नुको लागि चाहिँ तपाईहरु पक्कै पनि एम्पायर हलमा आज राति 8 बजेदेखि चाहिँ कार्यक्रम सुरु हुनेछ तर ढोका चाहिँ 6 बजेदेखि 6:30 बजेदेखि खुल्नेछ सो तपाईहरु समयमा आइदिनुहोस् सो हामी समयमा कार्यक्रम चाहिँ सुरु गर्न सक्छौं उहाँहरु तीनै जनालाई चाहिँ आज तपाईहरुले एम्पायर हलमा चाहिँ लाइभ देख्न सक्नुहुन्छ तपाईहरुको लास्ट वर्ड्स के छ राखिदिनुहोस् कस्तो यो त मर्ने बेलामा सबैको अन्तिम के छ आज कार्यक्रमको लागि लास्ट वर्ड्स मैले जोक मात्रै गरेँ म पनि त्यही भन्न चाहन्छु सम्पूर्ण जति पनि अहिले फेसबुक लाइभबाट चाहिँ हामीसँग हुनुहुन्छ सबैजनालाई चाहिँ यहाँ एम्पायर हलमा चाहिँ आइदिएर हाम्रो कार्यक्रम हेरेर हामीलाई पनि एउटा कार्यक्रम अझ बुलन्द गर्ने चाहिँ एउटा चाहिँ हौसला बढाइदिनु होला भन्न चाहन्छु त्यही नै हो के आफैको पनि के छ ए आमा हो के छ हो गोरुहरू आज राति 8 बजे एम्पायर हलमा आउनु है सँगै मिलेर रमाइलो गर्नुपर्छ के पुरो चुप गर सपन इन्टरटेनमेन्टले गरेको कार्यक्रममा जसलो मोसनमा सबैजना हेर्न आइहाल्नुहुन्छ त्यसमाथि हाम्रो ज्योति मगर छ अनि आउँदैन त मान्छे तर आज चाहिँ अलिक स्लो मोसनमा नआउनुहोस् किनकि ढिला हुन सक्छ है फास्ट मोसनमै आउनुहोस् कार्यक्रममा चाहिँ फास्ट मोसन हजुर आज एम्पायर हलमा हामी हाम्रो तर्फबाट धेरै राम्रो गर्ने कोसिस गर्नेछौँ अनि हामी जति पनि घरमा बसेर अनि हामीले त्यो मोबाइलबाट खिचेको भिडियोहरू हेरेर यो गर्यो त्यो गर्यो भन्नुभन्दा पनि एकचोटि आएर हेरिदिनु दिनुहोस् त्यसपछि कमेन्ट गर्नुहोस् तपाईँहरूको कमेन्टलाई आएर हेरेर गरेको कमेन्टलाई म पनि लिन्छु अनि अर्को कुरा हाम्रो लागि त आउनुहोस् नै किनकि तपाईँहरूको आगमनले नै हाम्रो प्रोग्राम सक्सेस हुन्छ तर अलिकति चाहिँ हाम्रो लागि मात्र नभएर आफ्नो लागि पनि आइदिनुहोस् किनकि इन्जोय गर्नु हाँस्नु नाच्नु भनेको स्वास्थ्यको लागि एकदम राम्रो हो प्लिज आइदिनुहोस् ताली पिट्नु पनि डेफिनेटली रमाइलो गर्नुपर्छ अनि त्यसपछि आफ्टर पार्टी पनि हुन गइरहेको छ सो तपाईँहरू आज रातभरि हामीसँग रमाइलो गर्न सक्नुहुन्छ एम्पायर हलमा र हजुर आज यति भन्दै नै कार्यक्रमको अन्त्य गर्न चाहन्छु र लास्टली चाहिँ तपाईँहरू सबैजना फेसबुक लाइभ विश्वालामा ट्युन इन हुनुहुन्छ त्यसमा म तपाईँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु र आज हामीहरूको कार्यक्रमको मेन स्पोन्सर रहेको छ गोर्खा एम्पायर हजुर्स उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र साथसाथै नमुना हेयर एन्ड ब्युटीले पनि हामीलाई स्पोन्सर गर्नुभएको छ उहाँहरूले उहाँहरूको सुविधाको लागि चाहिँ तपाईँहरूले चाहिँ अल्डरसटमा चाहिँ उहाँहरू लोकेटेड हुनुहुन्छ एकदमै फ्रेन्डली हुनुहुन्छ उहाँहरू सबैजना उहाँहरूसँग गएर चाहिँ तपाईँहरूको कपल तपाईँहरूको ब्युटी सर्भिसेस चाहिँ नमुनाबाट चाहिँ लिन सक्नुहुनेछ र एम्पायर हलले आज हाम्रो भेन्यू पार्टनर हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै नै तपाईँहरू लास्टली सो आज राति 8 बजी हेर्न आइदिनुहोस् भन्दै नै आज कार्यक्रम यही म अन्त्य गर्न चाहन्छु र नेक्स्ट विक पनि हामीहरूको एकदमै इन्ट्रेस्टिङ पर्सनालिटिजहरूसँग 4 जना आउँदै हुनुहुन्छ म नाम चाहिँ अहिले नै खुल्न चाहदिनँ 4 जना आउँदै हुनुहुन्छ सोमा उहाँहरूलाई पनि उहाँहरूको त्यो सोको लागि पनि तपाईँहरू ट्युन इन रहन सक्नुहुनेछ फेसबुक लाइभ विश्वालाबाट फेसबुकमा चाहिँ तपाईँहरूले मोर अपडेट्स पाउन सक्नुहुन्छ लास्टली you can all join us here at Empire live 8 बजेदेखि चाहिँ कार्यक्रम सुरु हुनेछ तर ढोका चाहिँ 6 बजे 6:30 बजे चाहिँ खोल्नेछ यदि भन्दै नै कार्यक्रमबाट बिदा माग्न चाहन्छु बाई नमस्ते के तपाईँ गहना किन्ने सोचमा हुनुहुन्छ यो हो विश्वासको कुरो 100% प्योर गोल्ड यो मात्र श्रृंगार होइन लगानी हो 100% नगद सुनका परम्परागत गहना तथा नयाँ डिजाइन पनि र चाँदीका गहना लगायत भाँडाकुँडा विश्वसनीयता हाम्रो संकल्प यदि हुनुहुन्छ भने अब नेपाल गइरहनु पर्दैन हाम्रो ठेगाना गोर्खाइन बराहा ज्वेलरी 24 स्टेशन रोड अल्डरसट हमसार GU11 1HT टेलिफोन नम्बर 07824 332127 07584241046 01252409272 हामी मार्जिनमा भन्दा सर्भिसमा बढी विश्वास गर्छौँ Namuna, the unisex hair and beauty parlor Aldershot. Providing you affordable luxury, the best hair care and selection of beauty services. Namaste. तपाईहरु सबैजनालाई नमुना हेयर एन्ड ब्युटी अल्डरसटमा आउनको लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद
Look fantastic and feel fantastic with Namuna Aldershot.